ओके, अब यो च्याप्टर चाहिँ हाम्रो च्याप्टर 4 मै डिपेन्ड भएको एउटा च्याप्टर हो। च्याप्टर 4 मा हामीले पोर्टफोलियो थ्योरीको बारेमा नर्मली पढ्यौं हैन। अब क्यापिटल मार्केट लाइन के हो, क्यापिटल एलोकेसन लाइन के हो हैन, अनि अप्टिमल पोर्टफोलियो कसरी कन्स्ट्रक्सन गर्ने, अनि त्यसपछि गएर हामीले एउटा कम्प्लिट पोर्टफोलियो फर्मेसन गर्दाखेरि त्यसलाई अप्टिमाइज कसरी गर्ने, त्यो कुराहरुको बारेमा हामीले च्याप्टर 4 मा पढ्यौं। अब च्याप्टर 4 मै आधारित रहेर केही सर्टेन एसेट प्राइसिङ थ्योरीहरु डेभलप भएको छ। जस्तै कि एसेट प्राइसिङ थ्योरीहरुमा यदि नाम लिने हो भने क्यापिटल एसेट प्राइसिङ मोडेल हैन, अनि फार्मा फ्रेन्च 3 फ्याक्टर मोडेल, अनि त्यस्तै गरी गएर आर्बिट्रेज प्राइसिङ थ्योरी, यिनीहरु विभिन्न प्रकारको एसेट प्राइसिङ थ्योरीजहरु। यो एसेट प्राइसिङ मोडेल्सले के भन्छ भन्दाखेरि व्हाट शुड बी द प्राइस अफ क्यापिटल एसेट इन द क्यापिटल मार्केट। कुनै पनि क्यापिटल मार्केटमा क्यापिटल एसेटको प्राइस चाहिँ कति हुनुपर्छ, त्यसलाई कसरी प्राइसिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो एसेट प्राइसिङ मोडेल्सहरुले हामीलाई नर्मली गाइडलाइन दिन्छ। त्यसको बारेमा एउटा म्याथमेटिकल गाइडलाइन हो। अब यो मध्येमा हामीले फर्स्ट अफ अल वी आर गोइङ टु अन्डरस्ट्यान्ड द क्यापिटल एसेट प्राइसिङ मोडेल CAPM। अब यसको बारेमा त हामीले सेकेन्ड सेमेस्टरमा पनि केही कुराहरु पढिसकेका छौं। क्यापिटल एसेट प्राइसिङ मोडेलको मोरलेस त्यही कुराहरु, त्यसमा कुनै प्रकारको एडिसनल कुराहरु छैन यसमा। Okay, before we are going to understand what is capital asset pricing model, कुनै पनि इन्भेस्टरले हैन, कुनै पनि इन्भेस्टरले before he or she is going to invest his or wealth into different kind of assets, so investor normally considers the object and theory of choice. इन्भेस्टरले object and theory of choice को आधारमा नै आफूसँग भएको वेल्थलाई तिम्रो विभिन्न प्रकारको एसेटहरुमा एलोकेट गर्छ। भनेको अर्थ के भन्दाखेरि अब्जेक्ट अफ चोइस भनेको हामीले मीन एन्ड भेरिएन्सलाई भन्न सक्छौं। जस्तै कुनै पनि एसेटमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने कुरामा हामीले मीन र भेरिएन्सलाई हेर्ने गर्छौं। मीन र भेरिएन्स भनेको यसलाई हामीले रिटर्न एन्ड रिस्क भनेर भन्ने गर्छौं, र यो रिटर्न एन्ड रिस्कलाई नै हामीले के भन्छौं, अब्जेक्ट अफ चोइस भनेर भन्ने गर्छौं। सो इन्भेस्टर इज गोइङ टु एलोकेट हिज अर वेल्थ इन्टु डिफरेन्ट टाइप्स अफ एसेट बेस्ड अन द अब्जेक्ट अफ चोइस, बेस्ड अन द मीन एन्ड भेरिएन्स अफ द एसेट। ओके, र यो मीन भेरिएन्सले नै हाम्रो कुनै पनि एसेटहरुको रिस्क रिटर्नको कम्बिनेसन कस्तो छ भनेर देखाउँछ। अनि अर्को भनेको थ्योरी अफ चोइस। थ्योरी अफ चोइस भन्नाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले खाली मीन र भेरिएन्सलाई मात्रै हेर्दैनौं, मीन भेरिएन्सको कम्बिनेसनलाई मात्रै हेरेर हामीले एसेटलाई एलोकेसन गर्दैनौं। एउटा भनौं न रिस्क एभर्स इन्भेस्टरले नर्मली रिस्क रिटर्न कम्बिनेसनलाई मात्रै हेर्दैन कि मान्छेहरुको रिस्क एभर्सनको डिग्री भनेको फरक फरक हुन्छ। हामीले यो भन्दा अगाडिको च्याप्टरमा पढ्यौं। कुनै इन्भेस्टरहरु हाइली रिस्क एभर्स हुन्छ, कुनै इन्भेस्टरहरु लेस रिस्क एभर्स हुन्छ। त उनीहरुको रिस्क एभर्सनको डिग्री के हुन्छ त फरक फरक हुन्छ। अनि डिपेन्डिङ अन द डिग्री अफ रिस्क एभर्सन द इन्भेस्टर प्रिफर डिफरेन्ट रिस्क रिटर्न कम्बिनेसन। इन्भेस्टरले आफ्नो रिस्क एभर्सनको एउटा डिग्रीको आधारमा डिफरेन्ट रिस्क रिटर्न कम्बिनेसनलाई उले प्रिफर गरेको हुन्छ। जस्तो एक्जाम्पलको लागि यदि कुनै इन्भेस्टर हाइली रिस्क एभर्स छ भने हाइली रिस्क एभर्स इन्भेस्टरले कस्तो रिस्क रिटर्न कम्बिनेसन उले प्रिफर गर्छ, उले लो रिस्क रिटर्न कम्बिनेसन प्रिफर गर्छ। हैन, रिस्क एभर्स इन्भेस्टरको डिग्री अफ रिस्क एभर्सन यदि हाई छ भने, इफ द डिग्री अफ रिस्क एभर्सन इज लेस, हैन, रिस्क एभर्सनको डिग्री कम छ भने त्यस्तो बेलामा उनीहरुले के रे हाई रिस्क रिटर्न कम्बिनेसनलाई उनीहरुले प्रिफर गर्छ। त्यही भएर यहाँनिर यो रिस्क रिटर्न त एउटा अब्जेक्ट अफ चोइस भयो, तर त्यो रिस्क रिटर्नको कुन कम्बिनेसनलाई प्रिफर गर्ने, हाई रिस्क रिटर्न कम्बिनेसन, लेस रिस्क रिटर्न कम्बिनेसन भन्ने कुरा पनि फेरि मान्छेको रिस्क टलरेन्स क्यापेसिटीमा, रिस्क एभर्सनको डिग्रीमा डिपेन्ड हुन्छ। किनभने त्यसले जहिले पनि इन्भेस्टरको युटिलिटीलाई त्यसले चाहिँ एफेक्ट पारेको हुन्छ रिस्क रिटर्न कम्बिनेसनले।
त्यही भएर यहाँनिर हामीले थ्योरी अफ चोइस भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि इन्भेस्टर अलवेज select the investment alternative that maximizes their utility. हैन आफ्नो युटिलिटीलाई मैक्सिमाइज गर्ने रिस्क रिटर्न कम्बिनेसनलाई उनीहरूले सिलेक्सन गरेको हुन्छ. सो दिस इज द बेसिक अफ यु क्यान से इन्भेस्टमेन्ट थ्योरी. यो कुरालाई हामीले नर्मली बुझ्नु पर्यो. इन्भेस्टमेन्ट थ्योरीको बेसिक कुरा यो हो. र यो कुराको फाउन्डेसन भनेको मोडर्न पोर्टफोलियो थ्योरी ह्यारी मार्कोभिजले चाहिँ बिल्डअप गरेको फाउन्डेसन हो. र त्यही फाउन्डेसनमा यो 1952 मा हामीले ह्यारी मार्कोभिजको के अरे मोडर्न पोर्टफोलियो थ्योरी चाहिँ पोर्टफोलियो सेलेक्सन भन्ने एउटा आर्टिकलबाट डेभलप भएको हामीले पाउँछौँ. र यो मोडर्न पोर्टफोलियो थ्योरीले नर्मली के भन्छ भन्दाखेरि मतलब सबै इन्भेस्टरहरू रिस्क एभर्स हुन्छ भनेको यो जनरल इन्भेस्टमेन्ट थ्योरीको एउटा कन्सेप्ट हो हैन. र त्यसमा पनि अब कुनै पनि रिस्क एभर्स इन्भेस्टरले कुनै पनि इन्भेस्टमेन्ट वा कुनै पनि पोर्टफोलियोको सिलेक्सन गर्दाखेरि उले चाहिँ आफ्नो रिस्कलाई बढी भन्दा बढी डाइभर्सिफाई गर्न सक्छ यदि के भयो भने लेस देन पर्फेक्टली पोजिटिभली कोरिलेटेड एसेट्सहरुको पोर्टफोलियो फर्मेसन गर्यो भने. यो नै हाम्रो मोडर्न पोर्टफोलियो थ्योरीको बेसिक थीम हो है. के भन्दाखेरि by combining the assets which have less than perfectly positive correlation, investors can diversify much of their portfolio risks. Portfolio risks like body भन्दा बढी उनीहरूले के गर्न सक्छ घटाउन सक्छ यदि less than perfect positive correlation भएको एसेट्सहरुलाई आफ्नो पोर्टफोलियोमा कम्बाइन गर्यो भने. यो चाहिँ मोडर्न पोर्टफोलियो थ्योरी मार्कोभिज पोर्टफोलियो थ्योरीको एउटा बेसिक फाउन्डेसन हो. अब यही पोर्टफोलियो थ्योरीको बेसमा रहेर 1964 मा विलियम एफ शार्पले हैन अनि 1965 मा जन टी लिन्टरले अनि 1966 मा मसिनले अनि 1972 मा फिशर ब्ल्याकले हैन यो विभिन्न अथरहरुले विभिन्न टाइममा गरेको रिसर्चको आधारमा हैन उनीहरुले गरेको रिसर्चको आधारमा उनीहरुले एउटा एसेट प्राइसिङ थ्योरी डेभलप गर्यो जसलाई हामीले क्यापिटल एसेट प्राइसिङ मोडेल भन्छौँ. अब बेसिकली क्यापिटल एसेट प्राइसिङ मोडेल चाहिँ को डेभलपमेन्टको स्टार्ट चाहिँ शार्पबाट स्टार्ट भएको हो र पछि गएर लिन्टर मोसिन एन्ड ब्ल्याकले पनि यसमा कन्ट्रिब्युसन गरे हैन. सीएपीएम को डेभलपमेन्ट पोर्टफोलियो थ्योरीको फाउन्डेसनमा नै भएको हुन्छ. अब यो सीएपीएम ले के गर्छ भन्दाखेरि सीएपीएम सिम्पली सजेस्ट द कन्सेप्ट अफ मार्केट इक्विलिब्रियम to determine the market price and appropriate measure of risk for a single asset. कुनै एउटा सिंगल एसेटलाई क्यापिटल एसेटलाई यसको क्यापिटल मार्केटमा प्राइस कति हुनुपर्छ, what should be the appropriate price of the single asset and how the risk should be measured. एउटा सिंगल एसेटको रिस्कलाई कसरी मेजर गर्ने भन्ने कुराको एउटा कन्सेप्ट क्यापिटल एसेट प्राइसिङ मोडेलले दिएको हुन्छ. बेसिक फाउन्डेसन हो. यसलाई अझै हामीले अर्को वर्डमा भन्ने हो भने क्यापिटल एसेट प्राइसिङ मोडेल सजेस्ट द इक्विलिब्रियम रेट अफ रिटर्न अन अल रिस्की एसेट्स हैन. यो इक्विलिब्रियम रेट अफ रिटर्न चाहिँ यसले सजेस्ट गरेको हुन्छ. त्यो इक्विलिब्रियम रेट अफ रिटर्न भनेको के भन्दाखेरि कुनै पनि एसेट्सहरुको मार्केटसितको कोभेरियन्सको फंक्सनको रूपमा त्यसले एक्सप्लेन गरेको हुन्छ. अब यहाँनिर equilibrium rate of return on all risky assets are a function of their covariance with the market portfolio. भन्ने बित्तिकै यो टर्मले के देखाउँछ भन्दाखेरि rates of return on any asset depends on the rate of covariance of assets return with the market portfolio return. Asset को return को market portfolio को return सित के covariance छ भन्ने कुराले डिटरमाइन गरेको हुन्छ. भनेपछि अब हामीले यो कुरालाई यो भनेको के भन्न खोज्या कोभेरियन्स भन्नाले कोरिलेसन भन्न खोज्या. व्हाट इज द रिलेशनशिप बिट्विन एसेट्स रिटर्न एन्ड मार्केट रिटर्न. के मार्केट रिटर्न चाहिँ 1 to 1 के रे सरी एसेटको रिटर्न 1 to 1 मार्केटको रिटर्न जस्तै मुभमेन्ट गर्छ भने हैन एक्ज्याक्टली गर्छ कि त्यो भन्दा कम डिग्रीमा गर्छ कि त्यो भन्दा बढी डिग्रीमा गर्छ कि हैन त्यो कुराहरुको एउटा मतलब रिलेसनलाई हामीले के भन्छौं कोभेरियन्स भन्छौं. हाउ एसेट रिटर्न एन्ड मार्केट रिटर्न कोभ्यारिज
टुगेदर हैन जस्तै मार्केटको रिटर्नमा परिवर्तन हुँदा एसेटको रिटर्नमा कस्तो परिवर्तन हुन्छ सँगसँगै कस्तो परिवर्तन हुन्छ त्यो कुराले चाहिँ कुनै पनि एसेटको इक्विलिब्रियम रेट अफ रिटर्नलाई डिटरमाइन गरेको हुन्छ भन्ने बेसिक कन्सेप्ट चाहिँ CAPM हो अब यही कुरालाई हामीले क्यापिटल एसेट प्राइसिङ मोडेलको अझ डिप कन्सेप्टमा हेर्ने हो भने के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि एसेटको रिस्कलाई नर्मली स्ट्यान्डर्ड डेभिएसनबाट मेजरमेन्ट गरिन्छ र स्ट्यान्डर्ड डेभिएसनले एसेटको टोटल रिस्कलाई मेजर गर्छ हैन र टोटल रिस्कको दुईटा कम्पोनेन्ट हुन्छ एउटा चाहिँ सिस्टमेटिक रिस्क अर्को अनसिस्टमेटिक रिस्क सिस्टमेटिक रिस्क भनेको मार्केटसित रिलेटेड हुन्छ कुनै पनि इकोनोमीमा मैक्रो इकोनोमिक इन्भाइरोमेन्टमा भएको चेन्जेसको कारणले यदि रिस्क उत्पन्न हुन्छ भने रिस्क एराइज हुन्छ भने त्यसलाई हामीले सिस्टमेटिक रिस्क भन्छौँ जस्तै कि पोलिटिकल रिस्कको कुरा आउँछ इन्फ्लेसन रिस्कको कुरा आउँछ हैन एक्सचेन्ज रेट रिस्कको कुरा आउँछ गभर्नमेन्टको भनौँ न ट्याक्सेसनमा वा ट्याक्स पोलिसीमा परिवर्तन भएको कारणले भएको रिस्कहरू भयो हैन इन्ट्रेस्ट रेट चेन्जेस भएको कारणले भएको रिस्कहरू भयो इकोनोमीमा भनौँ न एकछिनको लागि लिक्विडिटी क्रन्चको कारणले उत्पन्न भएको रिस्कहरू भयो यी जुन मार्केट रिलेटेड रिस्कहरू हुन्छ नि त्यो मार्केट रिलेटेड रिस्कलाई हामीले सिस्टमेटिक रिस्क भन्छौँ सिस्टमेटिक रिस्कलाई अर्को टर्म्समा अनकन्ट्रोलेबल रिस्क पनि भनिन्छ अनकन्ट्रोलेबल इन अ सेन्स कि such type of risks cannot be controlled by individual company and individual investor. It is related to whole market. त्यसलाई हामीले सिस्टमेटिक रिस्क अनकन्ट्रोलेबल रिस्क or market related रिस्क भन्छौँ अनि अर्को भनेको के हुन्छ भने अनसिस्टमेटिक रिस्क हुन्छ अनसिस्टमेटिक रिस्क इज नट रिलेटेड टु द मार्केट दिस टाइप अफ रिस्क इज रिलेटेड टु इन्डिभिजुअल कम्पनी सो अनसिस्टमेटिक रिस्क भनेको जहिले पनि कम्पनी स्पेसिफिक हुन्छ इन्डिभिजुअल कम्पनीमा डिपेन्डेन्ट हुन्छ जस्तै कि इक्जाम्पलको लागि मानौँ यदि हामीले पेट्रोल पम्पको कुरा गर्ने भने पेट्रोल पम्पमा रिस्क अफ फायर चाहिँ बढी हुन्छ नि हैन र रिस्क अफ फायर भनेको इट इज युनिक टु द पेट्रोल पम्प हुन त अरू ठाउँमा आगो लाग्दैन भन्न खोजेको होइन तर रिस्क अफ फायर प्रति बढी एक्सपोज हुने भनेको पेट्रोल पम्प यो पेट्रोल पम्प कम्पोनेन्टहरू चाहिँ बढी फायर सेन्सिटिभ हुन्छ त्यही भएर रिस्क अफ फायर चाहिँ पेट्रोल पम्पतिर युनिक हुने भयो हैन कुनै कम्पनीको प्रोडक्सन कस्ट हाई होला अनि त्यो हाई प्रोडक्सन कस्टको कारणले गर्दा रिस्क उत्पन्न भएको छ भने त्यो प्रब्लम भनेको इट इज युनिक टु द गिभन कम्पनी इटसेल्फ इट इज नट रिलेटेड टु अदर मार्केटसित रिलेटेड हुँदैन युनिक एउटा कम्पनीसित मात्र रिलेटेड हुन्छ फर्म स्पेसिफिक हुन्छ अनसिस्टमेटिक रिस्क त्यही भएर अनसिस्टमेटिक रिस्कलाई हामीले कन्ट्रोलेबल रिस्क पनि भन्छौँ हैन डाइभर्सिफिएबल रिस्क पनि भन्छौँ त्यसलाई हामीले एउटा वेल डाइभर्सिफाइड पोर्टफोलियोमा फर्म गरेर त्यस्तो रिस्कहरूलाई हामीले डाइभर्सिफाई गर्न सक्छौँ भन्ने बेसिक कन्सेप्ट नै के हो यो मार्कोइज डाइभर्सिफिकेसनको अब यहाँनिर त्यही कुरालाई हामीले बेस बनाएर क्यापिटल एसेट प्राइसिङ मोडेलले के भन्छ भन्दाखेरि इफ द क्यापिटल मार्केट इज इफिसियन्ट हैन यदि क्यापिटल मार्केट इफिसियन्ट छ भने only a component of total risks सबै कम्पोनेन्ट भनेको एउटा कम्पोनेन्ट मात्र टोटल रिस्कको दुईटा कम्पोनेन्ट हुन्छ मैले भर्खरै भने सिस्टमेटिक रिस्क प्लस अनसिस्टमेटिक रिस्क त्यो टोटल रिस्कको एउटा कम्पोनेन्ट मात्र जसलाई हामीले मार्केट रिलेटेड रिस्क भनेर भन्ने गर्छौँ हैन रिलेभेन्ट फर प्राइसिङ अफ क्यापिटल एसेट कुनै पनि क्यापिटल एसेटको प्राइसिङ गर्दाखेरि कुनै क्यापिटल एसेटको इक्विलिब्रियम रेट अफ रिटर्न कति हुन्छ भन्ने कुरा डिटरमाइन गर्नको लागि हामीले टोटल रिस्कको एउटा कम्पोनेन्ट जुन मार्केटसित रिलेटेड हुन्छ त्यसलाई मात्र हामीले कन्सिडर गर्छौँ वी आर नट गोइङ टु प्राइस द स्ट्यान्डर्ड डेभिएसन यो कुरा ख्याल गरौँ है क्यापिटल एसेट प्राइसिङ मोडेल अनुसार चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई हामीले प्राइसिङ गर्छौँ वी आर नट गोइङ टु offer the equilibrium rate of return to compensate against the standard deviation because standard deviation is the total risk. So total risk को एउटा component जसलाई हामीले market related risk भन्छ जसलाई मैले अघि भर्खर systematic risk भन्यौ
त्यस कारणले क्यापिटल एसेट प्राइसिङ मोडेलले के गर्छ भन्दाखेरि इट टेक्स इन्टु अकाउन्ट द मार्केट रिलेटेड रिस्क अफ एन एसेट। कुनै पनि एसेटको फर्म स्पेसिफिक रिस्कलाई यसले कन्सिडर गर्दैन, यसले मार्केट रिलेटेड रिस्कलाई मात्र कन्सिडर गर्छ हैन कुनै पनि एसेटको। र त्यो मार्केट रिलेटेड रिस्कलाई के गर्छ भन्दा सिम्पली इट कम्पेयर्स विथ द मार्केट रिस्क अफ अ वेल डाइभर्सिफाइड पोर्टफोलियो हैन। अब एउटा वेल डाइभर्सिफाइड पोर्टफोलियो भनेको के हो भन्दाखेरि जुन पोर्टफोलियोमा सफिसिएन्ट नम्बर अफ स्टकहरू इन्क्लुड भएको छ र जुन पोर्टफोलियोको टोटल रिस्क भनेको नै सिस्टमेटिक रिस्कसित बराबर हुन्छ हैन। टोटल रिस्क भनेको नै सिस्टमेटिक रिस्कसित बराबर हुन्छ। त्यस्तो प्रकारको पोर्टफोलियोलाई हामीले वेल डाइभर्सिफाइड पोर्टफोलियो भन्छौँ। जस्तै इक्जाम्पलको लागि नेपाल स्टक एक्सचेन्जमा मोर देन 200 कम्पनीको सेयरहरूको ट्रेडिङ हुन्छ, लिस्टिङ भएको छ भने त्यो मोर देन 200 कम्पनीको सेयरको यदि हामीले एउटा पोर्टफोलियो बनायौँ नेपाल स्टक एक्सचेन्जलाई मिमिक्री गर्ने गरी हैन, कपी गर्ने गरी हामीले एउटा पोर्टफोलियो बनायो भने त्यसलाई हामीले के भन्छौँ त वेल डाइभर्सिफाइड पोर्टफोलियो भन्छौँ। मार्केट पोर्टफोलियो इटसेल्फ इज अ वेल डाइभर्सिफाइड पोर्टफोलियो। र मार्केट पोर्टफोलियोसित रिलेटेड हुने रिस्क भनेको सिस्टमेटिक रिस्क मात्रै हुन्छ, कम्पनी स्पेसिफिक फ्याक्टरलाई त्यसले प्राइसिङ गर्दैन के। हामीले मार्केट रिलेटेड रिस्क भनेको खालि म्याक्रो इकोनोमिक इन्भाइरोमेन्टले क्रिएट गरेको रिस्कहरू हुन्छ, त्यो म्याक्रो इकोनोमिक इन्भाइरोमेन्टले क्रिएट गरेको रिस्कलाई मात्रै हामीले त्यहाँनिर कन्सिडर गर्छौँ है। त्यस्तो प्रकारको पोर्टफोलियोलाई वेल डाइभर्सिफाइड पोर्टफोलियो अर्थात् सिम्पली भन्ने भने मार्केट पोर्टफोलियो इटसेल्फ इज द वेल डाइभर्सिफाइड पोर्टफोलियो। त सिएपिएमले के गर्छ भन्दाखेरि कुनै पनि एसेटहरूको मार्केट रिलेटेड रिस्क कति छ त्यसलाई हेरेको हुन्छ र त्यो मार्केट रिलेटेड रिस्कलाई चाहिँ मार्केट पोर्टफोलियोको रिस्कसित कम्पेयर गरेर कुनै पनि एसेटको प्राइसिङ गरेको हुन्छ। अब यो भन्नुको अर्थ के हो भन्दाखेरि सिएपिएम को बेसिक इसेन्स नै के हो त मार्केट पोर्टफोलियो इज अ वेल डाइभर्सिफाइड पोर्टफोलियो एन्ड द ओन्ली रिस्क एसोसिएटेड विथ द मार्केट पोर्टफोलियो इज द सिस्टमेटिक रिस्क। मार्केट सित रिलेटेड रिस्क भनेको सिस्टमेटिक रिस्क मात्र हो र त्यो सिस्टमेटिक रिस्कलाई हामीले एउटा इन्डेक्सको रूपमा मेजरमेन्ट गर्छौँ जुन इन्डेक्सलाई बीटा कोएफिसिएन्ट भन्छ। बीटा है, मलाई बीटा क्याल्कुलेसन गर्ने फर्मुला थाहा होला नि, थाहा छैन भने लेख्नु। यो कस्तो हुन्छ भने बीटा कुनै पनि एसेटको हामीले बीटा क्याल्कुलेसन गर्यो भने बीटा अफ ए यो भनेको के हुन्छ भन्दाखेरि यो इक्वल टु हैन कोभेरियन्स अफ ए एन्ड बी हैन, ए एन्ड मार्केट भनौँ न, ए भन्ने एसेट र मार्केटको बीचको कोभेरियन्स लाई हामीले के गर्छौँ त डिभाइडेड बाइ भेरियन्स अफ मार्केट रिटर्न। यो टर्म्समा हामीले मेजर गर्छौँ हैन। हामीले सेकेन्ड सेमेस्टरमा पनि यो फर्मुला पढेको हैन। बीटा कोएफिसिएन्ट भनेको कोभेरियन्स अफ एन एसेट ए विथ द मार्केट डिवाइडेड बाइ भेरियन्स अफ द मार्केट रिटर्न गर्यो भने हाम्रो बीटा कोएफिसिएन्ट आउँछ, इन्डेक्सको फर्ममा आउँछ। नर्मली के हुन्छ भने यो यदि बीटा कोएफिसिएन्ट हामीले यदि मार्केटको क्याल्कुलेसन गर्नु पर्यो भने एसेट ए को होइन कि मार्केटको क्याल्कुलेसन गर्नु पर्यो भने मार्केटको जहिले पनि 1 आउँछ। यो 1 भनेको एउटा स्ट्यान्डर्ड हो। अब म्याथमेटिकली पनि 1 हुन्छ फेरि, किनभने अब मार्केटको भेरियन्स क्याल्कुलेसन गर्नु पर्यो भने हामीले के गर्छौँ, सरी बीटा क्याल्कुलेसन गर्नु पर्यो भने कोभेरियन्स अफ द मार्केट विथ इटसेल्फ, मार्केट विथ मार्केट गरिन्छ कि कोभेरियन्स अफ मार्केट विथ मार्केट गर्यो भने यो कोभेरियन्स के हुन्छ, भेरियन्स हुन्छ, भेरियन्स अफ मार्केट हुन्छ यो माथिको। अनि यो दुईटा क्यान्सल भएपछि 1 बच्छ हैन। अब ए को क्याल्कुलेसन गर्नु पर्यो भने ए को बीटा भनेको 1 भन्दा बढी पनि हुन सक्छ, 1 भन्दा कम पनि हुन सक्छ, 1 सित बराबर पनि हुन सक्छ। यदि त्यो 1 सित बराबर भयो भने त्यो एसेट ए वा पोर्टफोलियो ए भनेको मार्केट पोर्टफोलियोको इक्विभ्यालेन्ट हामीले कन्सिडर गर्छौँ। अनि 1 भन्दा बढी भयो भने त्यो मार्केट भन्दा बढी एग्रेसिभ छ भन्ने बुझिन्छ हैन। बीटा कोएफिसिएन्ट यदि हाई भयो भने मार्केट भन्दा बढी एग्रेसिभ छ भन्ने बुझिन्छ। अनि बीटा कोएफिसिएन्ट लो छ भने त्यो मार्केट भन्दा डिफेन्सिभ छ भन्ने बुझिन्छ।
जस्तै नेपालकै कन्टेक्स्टमा अहिलेकै तिम्रो 1.5 वर्षको जुन र्याली छ नि स्टक मार्केटको, त्यसलाई हेर्ने हो भने नर्मली पछिल्लो समयमा, पहिला त सुरुमा त खासै मोमेन्टम देखाएन हैन, पछिल्लो समयमा पछिल्लो लगभग अब मोरलेस 8-9 महिनाको पिरियडमा हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी, हाइड्रो पावर, यो कम्पनीहरू एकदम हाई बिटा स्टकको रूपमा हामीले लिन सक्छौँ। तिमीहरूले सर्च गरेर पनि हेर्न सक्छौ यसलाई। जस्तै कि नेप्से अल्फामा, मेरो लगानीमा, शेयरसंसार.com मा गयो भने कम्पनीहरूको फन्डामेन्टल इन्फर्मेसनहरू त्यहाँ दिएको हुन्छ। फन्डामेन्टल इन्फर्मेसन हेर्दाखेरि तिमीले बिटा अल्फा भन्ने हेर्न सक्छौ कि। त्यो बिटा हेर्ने हो भने यो डेभलपमेन्ट, फाइनेन्स, हाइड्रो पावर यिनीहरूको एकदमै हाई बिटा स्टक भएको हामीले पाउँछौँ। अनि कमर्सियल ब्याङ्कलाई हेर्ने भने कमर्सियल ब्याङ्क चाहिँ लो बिटा भएको स्टकको रूपमा हामीले पाउँछौँ। कमर्सियल ब्याङ्क्सहरू एकचोटि रिसर्च गरेर हेर, मेरो लगानीमा गएर, नेप्से अल्फामा गएर। हाई बिटा भएको स्टक कस्तो हुन्छ भने मार्केटमा मुभमेन्ट हुँदाखेरि मार्केटभन्दा बढी त्यसमा मुभमेन्ट हुन्छ कि। अनि लो बिटा स्टकमा के हुन्छ भने मार्केटमा भएको मुभमेन्टभन्दा कम मुभमेन्ट हुन्छ त्यसमा। त्यही भएर भन्ने के गरिन्छ भन्दाखेरि एउटा फन्डामेन्टल थ्योरी के हो भने यदि मार्केट बुलिसमा छ भने हामीले हाई बिटा स्टकमा इन्भेस्टमेन्ट गर्नु ठिक हुन्छ। मार्केट बुलिसमा छ भने, किनभने मार्केट बढ्दाखेरि हाई बिटा स्टकको रिटर्न चाहिँ बढी बढ्छ, प्राइस बढी बढ्छ। अनि मार्केट बियरिसमा छ भने त्यस्तो बेलामा हामीले लो बिटा स्टकमा इन्भेस्टमेन्ट गर्नु राम्रो हुन्छ, इफ अदर थिङ्स रिमेन द सेम है। अब यो बिटाले जहिले पनि के देखाउँछ भन्दाखेरि सिस्टमेटिक रिस्कको लेभललाई देखाउँछ। मार्केटको टोटल रिस्कलाई नै हामीले सिस्टमेटिक रिस्कको रूपमा एज्युम गर्छौँ। त्यही भएर मार्केटको बिटा 1 हुन्छ र स्टकको बिटा चाहिँ 1 भन्दा बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ, 1 सित बराबर पनि हुन सक्छ हैन। त्यही भएर हामीले के बुझ्छौँ भन्दाखेरि क्यापिटल एसेट प्राइसिङ मोडेल is going to offer the equilibrium rate of return from any asset that is sufficient to compensate for the level of systematic risks associated with the asset. Asset सित सम्बन्धित सिस्टमेटिक रिस्कको लेभललाई कम्पेन्सेट गर्न सफिसिएन्ट हुने रेट अफ रिटर्न कति हुनुपर्छ भनेर त्यसले क्यापिटल एसेट प्राइसिङ मोडेलले अफर गरेको छ। त्यही भएर सीएपीएम को रिटर्नलाई इक्विलिब्रियम रेट अफ रिटर्न भनेर भन्ने गर्छौँ, रिक्वायर्ड रेट अफ रिटर्न हैन। जस्तै कि कुनै एउटा एसेटमा हामीले लगानी गर्दा, मानौ न कुनै एसेटमा लगानी गर्दा त्यसको सिस्टमेटिक रिस्कको लेभल मानौ 0.9 छ भने हैन, 0.9 छ भने यो 0.9 को लेभल अफ सिस्टमेटिक रिस्कलाई कम्पेन्सेसन गर्न त्यो एसेटले हामीलाई कति रेट अफ रिटर्न चाहिँ अफर गर्नुपर्छ, गर्छ हैन कि गर्नुपर्छ, कति दिनुपर्छ रिटर्न, कति रिटर्न दियो भने हामीले जुन यो सिस्टमेटिक रिस्क कभर गरेका छौँ, मतलब एजुम गरेका छौँ, त्यसलाई चाहिँ कभर गर्न सक्छ। त्यो कुरा यो क्यापिटल एसेट प्राइसिङ मोडेलले डिटरमाइन गरेको हुन्छ। र सीएपीएमले के भन्छ भन्दाखेरि अनसिस्टमेटिक रिस्क भनेको मार्केटसित रिलेटेड हुँदैन। मार्केटसित रिलेटेड हुँदैन भन्नुको अर्थ अनसिस्टमेटिक रिस्क चाहिँ प्रत्येक कम्पनीको के हुन्छ, युनिक हुन्छ। जस्तै कुनै कम्पनीमा प्रोडक्सन कस्ट हाई होला, एउटा रिस्क होला। कुनै कमर्सियल ब्याङ्कको नन पर्फर्मिङ एसेट हाई होला, त्यो अर्को रिस्क भयो, त्यो ब्याङ्कसित रिलेटेड स्पेसिफिक रिस्क भयो। कुनै ब्याङ्कमा लिक्विडिटीको प्रब्लम होला, त्यो अर्को रिस्क भयो हैन। अनि कुनै ब्याङ्कमा चाहिँ अर्को शब्दमा भनौँ क्रेडिट रिस्क हाई होला, त्यो ब्याङ्कसित स्पेसिफिकली रिलेटेड भयो के। त्यसलाई चाहिँ क्यापिटल एसेट प्राइसिङ मोडेलले के अरे प्राइसिङ गर्दैन, रिटर्न डिटरमाइन गर्ने क्रममा सीएपीएमले त्यसलाई प्राइसिङ गर्दैन। त्यही भएर सीएपीएममा हामीले अनसिस्टमेटिक रिस्क भनेको मार्केटसित रिलेटेड हुँदैन, एज अ होल मार्केटसित रिलेटेड हुँदैन। जस्तै इक्जाम्पलको लागि कुनै एउटा ब्याङ्कको नन पर्फर्मिङ लोन हाई छ भने, नन पर्फर्मिङ एसेट हाई छ भने त्यही ब्याङ्कको मात्र प्रब्लम हो नि त, त्यो त त्यसले त अर्को ब्याङ्कलाई त इफेक्ट गर्दैन हैन। अर्को ब्याङ्कको नन पर्फर्मिङ एसेट एकदमै लो हुन सक्छ हैन। त्यही भएर त्यो कम्पनी स्पेसिफिक हुन्छ अनसिस्टमेटिक रिस्क। त्यही भएर यसलाई हामीले के भन्छौँ, इट इज अनकोरिलेटेड टु द मार्केट। एन्ड यो कारणले मार्केटसित अनकोरिलेटेड हुने हुनाले यसलाई चाहिँ सीएपीएमले इग्नोर गरेको हुन्छ यो रिस्कलाई है। खालि सिस्टमेटिक रिस्कलाई मात्र यसले प्राइसिङ गर्छ। अब त्यो मार्केट रिलेटेड भयो, मार्केट रिलेटेड भयो।
पोलिसीमा हुने चेन्जेस भनेको नर्मली मार्केट रिलेटेड हुन्छ, मार्केट रिलेटेड, इन्डस्ट्री रिलेटेड हुन सक्छ है। जस्तै अस्ति नै तिम्रो हेर न एउटा के अरे नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा एउटा कुरा आयो होइन, अब शेयर धितो कर्जा जस्तो हामीले मार्जिन लेन्डिङ भन्ने गर्छौँ होइन, त्यो शेयर धितो कर्जा चाहिँ अब कुनै लिमिट थिएन, प्रत्येक ब्याङ्कले आफ्नो कोर क्यापिटलको 40% सम्म लोन दिन सक्थ्यो, अहिले पनि सक्छ 40% सम्म शेयर मार्जिन लोनको रूपमा दिन सक्छ। तर नेपाल राष्ट्र ब्याङ्कले अस्ति एउटा क्याब लगाइदियो कि एउटा व्यक्तिले एउटा ब्याङ्कबाट 4 करोड भन्दा बढी शेयर लोन लिन नसक्ने र बढीमा 3टा ब्याङ्कबाट 12 करोडसम्म मात्रै लोन लिन सक्ने भनेर त्यो क्याब लगाइदियो होइन। त्यो मोनिटरी पोलिसीमा आएको चेन्जेस हो। अब त्यसले तिम्रो स्टक मार्केटलाई कति असर गर्यो, लगभग 3200 टच गरेको मार्केट चाहिँ तिम्रो 2500 सम्म झर्यो होइन। अब त्यो एउटा कस्तो हुन्छ भने यो पोलिसी चेन्जेस भनेको जहिले पनि मार्केट रिलेटेड हुन्छ, त्यतिखेर त सबै कम्पनीको प्राइस झर्यो नि त होइन। अनि त्यसपछि अब हामीले अब नर्मली के बुझ्नुपर्छ भन्दाखेरि सिएपिएम भनेको केवल मार्केट रिलेटेड रिस्कलाई मात्र त्यसले प्राइसिङ गरेको हुन्छ। अब क्यापिटल एसेट प्राइसिङ मोडेलको थ्योरेटिकल एक्सप्लानेसनले के भन्छ भन्दाखेरि कुनै पनि एसेटको बिटा भनेको के त सिस्टमेटिक रिस्कको इन्डेक्स हैन, यसलाई हामीले एसेटको सिस्टमेटिक रिस्कको इन्डेक्स भनेर भनेको छ। यो एसेटको बिटाले नै कुनै पनि एसेटको बिटाले नै त्यो एसेटको रिटर्नमा आउने भेरिएसन्सलाई क्याप्चर गरेको हुन्छ भनेर सिएपिएम ले भनेको हुन्छ। भनेको अर्थ के हो भने सिएपिएम को एउटै फ्याक्टर छ कि मार्केटमा कुनै पनि एसेटको रिटर्नमा हुने परिवर्तन भनेको त्यो एसेटको सिस्टमेटिक रिस्कको लेभलमा डिपेन्ड गर्छ। सिस्टमेटिक रिस्कले नै त्यो एसेटको रिटर्नमा हुने भेरिएसनलाई क्याप्चर गरेको हुन्छ भनेर यो क्यापिटल एसेट प्राइसिङ मोडेलले भनेको छ है। यसको थ्योरेटिकल एक्सप्लानेसन थियो। त्यही कारणले गर्दा हामीले रिटर्न पनि त्यसरी नै क्याल्कुलेसन गर्छौँ। तर त्यो क्याल्कुलेसन गर्नुभन्दा पहिला यसको केही सर्टेन एजम्पसन्सहरू हामीले बुझ्नु पर्ने हुन्छ। अब पहिलो एजम्पसन के छ भन्दा कुनै पनि इन्भेस्टरले पोर्टफोलियो इभ्यालुएसन गर्दा वा एसेटको इभ्यालुएसन गर्दा रिस्क र रिटर्नलाई हेर्ने गर्छ। यो त फन्डामेन्टल कुरा हो। जस्तो कि एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन जस्तो कुराहरूलाई हेर्ने गर्छ। तर त्यो एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसनको इभ्यालुएसन गर्दा कुनै पनि एसेटको उसले एउटा सिंगल पिरियड इन्भेस्टमेन्ट होराइजनलाई परिकल्पना गरेको हुन्छ। अर्थात् 1 पिरियड इन्भेस्टमेन्ट होराइजनको लागि उसले गरेको हुन्छ। जस्तै इक्जाम्पलको लागि यो नर्मल एजम्पसन हो कि जस्तै हामीले पनि कुनै कम्पनीको शेयर किन्यौ भने हाम्रो एउटा सिंगल पिरियड इन्भेस्टमेन्ट होराइजन हुन्छ। हुनसक्छ त्यो सिंगल पिरियड इन्भेस्टमेन्ट होराइजन सर्ट पनि हुनसक्छ, कसैको लङ हुनसक्छ, कसैको अलिकति मिड टर्मको हुनसक्छ। जस्तै मैले कुनै कम्पनीको शेयर किनेँ भने मैले 1 महिना 2 महिनापछि बेच्छु भन्ने हिसाबले किनौला, कसैले 6 महिनापछि बेच्छु भन्ने हिसाबले किन्ला, कसैले 5 वर्ष 10 वर्षपछि बेच्छु भन्ने हिसाबले किन्ला। यो जति पनि एउटा टाइम पिरियड हामीले एज्युम गरेको हुन्छौँ, एट द बिगिनिङ अफ द पिरियड we tend to buy the stock and at the end of the period we tend to sell the stock हैन। पिरियड को सुरुमा हामीले किन्ने र पिरियड को एन्डमा हामीले बेच्ने एउटा परिकल्पना गरे हुन्छ। त्यसलाई हामीले सिंगल पिरियड इन्भेस्टमेन्ट होराइजन भन्छौँ है। त्यो बेचेपछि फेरि किनौला त्यो अर्को कुरा हो, त्यो अर्को इन्भेस्टमेन्ट होराइजन भयो, त्यो अर्को सिंगल इन्भेस्टमेन्ट होराइजन भयो। त्यही भएर investor evaluate portfolios by looking at their expected returns and standard deviation over a single period investment, right? Horizon. All investors are risk averse. Investors are risk averse हुन्छन् भनेको जोखिम लिन नचाहने प्रवृत्ति इन्भेस्टरहरुमा बढी हुन्छ। यो रिस्क एभर्सन नेचरलाई कसरी एक्सप्लेन गरिन्छ भन्दाखेरि इन्भेस्टर्स अलवेज चुज द पोर्टफोलियो विथ हायर एक्सपेक्टेड रिटर्न and lower standard deviation. इन्भेस्टरले जहिले पनि पोर्टफोलियो सिलेक्सन गर्दा उले हायर एक्सपेक्टेड रिटर्न भएको र लोअर स्ट्यान्डर्ड डेभिएसन भएको पोर्टफोलियोलाई उले सिलेक्सन गर्छ। हायर रिटर्न लोअर रिस्क भएको पोर्टफोलियो वा एसेटलाई उले सिलेक्सन गरेको हुन्छ। यो नै रिस्क एभर्सन नेचर हो हैन।
अनि अर्को के भन्दाखेरि CAPM को अर्को एजम्पसन के छ भने क्यापिटल मार्केट्स आर इफिसिएन्ट। मार्केट इफिसिएन्ट छ भनेको अर्थ के भन्दाखेरि सबै इन्भेस्टर्सहरू मार्केटमा म्याच्युर्ड छन् भन्ने एजम्पसन हो। म्याच्युर्ड प्रोफेसनल छन्, उनी नलेजेबल छन्, इन्भेस्टर्सहरू मार्केटमा नलेजेबल छन्। नलेजेबल कुन अर्थमा भन्दाखेरि इन्फर्मेसनको फ्लो एसिमेट्रिकल हुँदैन मार्केटमा भन्ने एजम्पसन हो हैन। एसिमेट्रिकल हुँदैन भनेको मतलब सिमेट्रिकल हुन्छ। सिमेट्रिकल हुन्छ भनेको मतलब सबै इन्भेस्टरलाई मार्केटमा अल टाइप्स अफ इन्फर्मेसन इक्वली फ्लो हुन्छ। कसैलाई बढी इन्फर्मेसन हुने, कसैलाई कम इन्फर्मेसन हुने हुँदैन। यदि बढी इन्फर्मेसन कम इन्फर्मेसन हुने खालको भयो भने त्यो मार्केटलाई हामीले इनइफिसिएन्ट मार्केट भन्छौँ। जस्तै नेपालको कन्टेक्समा कुरा गर्ने हो भने सबै इन्भेस्टरलाई सबै प्रकारको इन्फर्मेसन हुँदैन। कतिपय इन्भेस्टरहरूलाई इनसाइडर इन्फर्मेसन हुन्छ हैन। अनि इनसाइडर इन्फर्मेसनको कारणले गर्दाखेरि कतिपय इन्भेस्टर्सहरूले के अरे सर्कुलर ट्रेडिङहरू गर्छ कतिपय स्टकहरूमा हैन। अनि त्यही भएर यहाँनिर अब इन्फर्मेसनको फ्लो चाहिँ इक्वली भएन भने मार्केटमा सबै इन्भेस्टरलाई त्यो मार्केट चाहिँ इनइफिसिएन्ट मानिन्छ। यदि मार्केट इनइफिसिएन्ट छ भने इनइफिसिएन्ट मार्केटमा क्यापिटल एसेट प्राइसिङ मोडेलले काम गर्दैन है। त नर्मली हामीले के हेर्नुपर्छ भन्दाखेरि क्यापिटल मार्केट चाहिँ इफिसिएन्ट हुनुपर्छ। मार्केट इफिसिएन्सीको परिकल्पनामा यो मोडेल डेभलप भएको हुन्छ है। अनि अर्को कुरा के छ भन्दाखेरि इन्डिभिजुअल सेक्युरिटिज क्यान बी डिभाइडेड इन्फिनिटली एन्ड बाउट इन फ्र्याक्सन एज वेल। हामीले कुनै पनि कम्पनीको सेक्युरिटिजहरू खरिद बिक्री गर्नु पर्यो भने त्यसलाई फ्र्याक्सनमा पनि खरिद बिक्री गर्न सक्छौँ भन्ने एजम्पसन। हुन त अब नेपालको मार्केटमा 10वटा सेयर किन्न वा 10 भन्दा बढी सेयर किन्न बेच्न मात्र सकिन्छ हैन। 11, 12, 10.5वटा सेयर किन्छु भने पाइन्न हैन। तर त्यसलाई हामीले एउटा सेन्समा के हेरौँ भने मानौ कुनै कम्पनीले 10.5% बोनस सेयर दियो, हामीसँग 100 सेयर छ भने हामीले पाउनु पर्ने त बोनस कतिवटा 10.5वटा सेयर हो। तर हाम्रो डिम्याट एकाउन्टमा 10वटा सेयर मात्रै पठाइदिन्छ के। बाँकी रहेको 0.5 सेयर पनि त हाम्रो हो नि त। त्यो 0.5 सेयर के गर्छ उसले अर्को पटक बोनस दिँदाखेरि जब त्यो 0.51 हुन्छ नि अनि उसले थपिदिन्छ। त्यस्तो हुन्छ। तर डेभलप क्यापिटल मार्केटमा हेर्ने हो भने के हुन्छ भने डेभलप क्यापिटल मार्केटमा एउटा सेयर पनि किन्न पाइन्छ। इन्डियामा एउटा सेयर पनि किन्न पाइन्छ, 1 सेयर है। नेपालमा 10 सेयर भन्दा कम किन्न पाइन्छ। अब युनाइटेड स्टेटमा हेर्ने हो भने तिम्रो एउटा सेयर होइन 1.1 सेयर पनि किन्न पाइन्छ। त्यो ट्रान्जेक्सन हुन्छ त्यस्तो। नेपालमै हेर्ने हो भने म्युचुअल फन्डहरू जति ओपन इन्ड म्युचुअल फन्ड छ नि, ओपन इन्ड म्युचुअल फन्डमा हामीले फ्र्याक्सनमा पनि सेयर किन्न सक्छौँ। जस्तै मानौँ न मैले प्रत्येक महिना 10,000 इन्भेस्टमेन्ट गर्ने एउटा मेरो पोलिसी छ भने आजको डेटमा यदि मानौँ एउटा सेयरको प्राइस चाहिँ 10 रुपियाँ छ म्युचुअल फन्डको र मैले 10,000 इन्भेस्टमेन्ट गरेँ भने मैले 1000वटा सेयर पाउँछु। अब अर्को महिना गएर फेरि त्यही 10,000 मैले इन्भेस्टमेन्ट गरेँ तर त्यतिखेर मानौँ सेयरको प्राइस बढेर 11 रुपियाँ भयो भने मैले 999.99 सेयर पाउँछु हैन। यसरी मतलब फ्र्याक्सनमा पनि किन्न सकिन्छ भन्ने। अनि अर्को कुरा यो नो ट्रान्जेक्सन कस्ट अकर्स इन क्यापिटल मार्केट। हुन त अब यो एजम्पसनलाई डाइरेक्ट हेऱ्यो भने ट्रान्जेक्सन कस्ट नै हुँदैन र क्यापिटल मार्केटमा भन्ने कुरा होला हैन। ट्रान्जेक्सन कस्ट हुन्छ तर क्यापिटल एसेट प्राइसिङ मोडेल युज गर्दा हामीले के गर्छौँ भने ट्रान्जेक्सन कस्टको इम्प्याक्टलाई एकछिनको लागि इग्नोर गर्छौँ। किन इग्नोर गर्छौँ भने ट्रान्जेक्सन कस्ट भनेको त सबै क्यापिटल मार्केटमा एउटै हुँदैन हैन। क्यापिटल मार्केट पछि फरक हुन्छ। अब नेपालमा त मल्टिपल स्टक एक्सचेन्ज छैन के अरे हैन। नेपाल स्टक एक्सचेन्ज मात्रै छ। जस्तै इन्डियामै हेर्ने भने अब बम्बे स्टक एक्सचेन्ज एउटा छ, नेसनल स्टक एक्सचेन्ज अर्को छ हैन। अब बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्जमा कारोबार गर्दाखेरि एउटै कम्पनीको सेयरको ट्रान्जेक्सन गर्दा ट्रान्जेक्सन कस्ट त्यहाँ फरक हुन्छ हैन। फरक हुन सक्छ। त्यही भएर यहाँनिर ट्रान्जेक्सन कस्टको इम्प्याक्टलाई हामीले के गर्छौँ त इग्नोर गर्छौँ। एकछिनको लागि त्यसलाई अलग्गै राखेर हेर्छौँ हैन। अनि अर्को कुरा के छ भन्दाखेरि इन्भेस्टरहरूले रिस्क फ्री रेटमा बोरिङ र लेन्डिङ गर्न सक्छ भन्ने एउटा एजम्पसन हुन्छ। रिस्क फ्री बोरिङ र रिस्क फ्री लेन्डिङको अपर्च्युनिटी इन्भेस्टरलाई मार्केटमा एभाइलेबल हुन्छ।
र यो रिस्क फ्री रेट भनेको सबै इन्भेस्टरको लागि एउटै हुन्छ भन्ने एजम्सन है। अनि अर्को के छ भन्दाखेरि नो इन्भेस्टर इज एबल टु एफेक्ट द मार्केट प्राइस अफ सेक्युरिटिज। अब यो एजम्सन चाहिँ यो नम्बर 3 एजम्सनसित रिलेटेड छ है। कुनै पनि इन्भेस्टरले मार्केट प्राइस अफ सेक्युरिटिजलाई एफेक्ट गर्न सक्दैन, कर्नरिङ गरेर पम्प एन्ड डम्प गरेर कुनै पनि सेक्युरिटीको उसलाई चाहिँ अफर गर्न सक्दैन हैन। अर्थात् यहाँ भन्न खोजेको के भन्दाखेरि आर्टिफिसियल डिमान्ड एन्ड सप्लाईको सर्टेज क्रिएट गरेर कुनै पनि इन्भेस्टरले मार्केट प्राइसलाई एफेक्ट गर्न सक्दैन। किनभने इन्भेस्टरहरू र्यासनल हुन्छन्। जस्तै इक्जाम्पलको लागि मानौ एउटा कम्पनीको सेयर चाहिँ को सप्लाई एकदम कम छ मार्केटमा र सप्लाई कम भएको कारणले त्यसको प्राइस एकदम हाई भयो भने अब मैले त्यो सेयर किन्ने कि नकिन्ने भन्ने कुरामा त मैले के जस्टिफिकेसन युज गर्छु भन्दाखेरि यदि त्यो कम्पनीको प्राइस हाई छ तर त्यो हाई प्राइसलाई त्यो कम्पनीको फन्डामेन्टलले जस्टिफाई गरेको छ भने मैले किन्छु, नभए मैले किन्दैन नि त। जति नै सप्लाई कम भयो भने मैले किन्दैन। त्यही भएर इन्डिभिजुअल इन्भेस्टरले मार्केट प्राइसलाई एफेक्ट गर्न सक्दैन बिकज अल द इन्भेस्टर्स आर र्यासनल इन द क्यापिटल मार्केट। यो एजम्सनहरू हामीले क्यापिटल एसेट प्राइसिङ मोडल युज गर्दाखेरि नर्मली एप्लाई गर्छौँ। अब त्यसैको आधारमा हजुर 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 अब यस्तो छ। अब तिम्रो अब मानौ न एकछिनको लागि अब तिम्रो अहिले 100वटा सेयर छ हो। 100वटा सेयरमा एउटा कम्पनीले 10.5% बोनस सेयर दियो। तिमीले पाउनु पर्ने कति हो? सर बोले पो सुन्छ यार। हेलो सुनिएछ म बोलेको अहिले? ल सतीशले एउटा क्वेसन सोधेको थियो। जस्तै मानौ हामीसँग 100 सेयर्स होल्ड गरेको छ कुनै कम्पनीको, त्यो कम्पनीले 10.5% बोनस सेयर दियो भने हामीले पाउनुपर्ने त 10.5 सेयर हो हैन बोनसको रूपमा। र हाम्रो खातामा डिम्याट एकाउन्टमा 10 सेयर मात्रै आउँछ के। हामीसँग 110 सेयर हुन्छ। अब मानौ अब अर्को वर्ष त्यो कम्पनीले सपोज हामीलाई 14% बोनस दियो एकछिनको लागि मानौ हैन। अब हामीसँग 110 सेयर छ हैन। 110 को 14% चाहिँ 110 होइन कि 110.5 छ हाम्रो डिम्याट एकाउन्टमा 110 मात्र देखिन्छ। तर त्यो कम्पनीले हामीलाई बोनस दिँदाखेरि अब 110.5 को 14% बोनस दिन्छ। 14% बोनस दिँदाखेरि उसले हामीलाई कति दिनुपर्छ भन्दाखेरि लगभग 15.5 सेयर दिनुपर्छ है। 15.5 सेयर। तर उसले अब हामीलाई के दिन्छ? 15.5 नदिएर 16 दिन्छ कि। 15.5 अहिलेको अनि 0.5 पहिलाको गरेर जोडेर दिन्छ। त्यसरी एडजस्टमेन्ट गर्छ, आउने वर्षहरुमा एडजस्टमेन्ट गरिदिन्छ। त्यो भने ओके। अब यो क्यापिटल एसेट प्राइसिङ मोडेलको इक्वेसन चाहिँ हाम्रो यो नर्मली यो इक्वेसनलाई हेर्यो भने सबै कुरा क्लियर हुन्छ। अघि हामीले पढेको थ्योरीहरु कुनै पनि एसेटको इक्विलिब्रियम रेट अफ रिटर्न, यो यसलाई हामीले इक्विलिब्रियम रेट अफ रिटर्न भन्छ। भन्दाखेरि त यो एक्सपेक्टेड रेट अफ रिटर्न भनेर प्रोनाउन्स नै गरिन्छ हैन।
तर यो एक्सपेक्टेड रेट अफ रिटर्न भनेको जुन हामीले क्याल्कुलेट गर्ने एक्सपेक्टेड रेट अफ रिटर्न छ त्यो चाहिँ होइन है, यो चाहिँ CAPM को रिटर्न हो। यसलाई हामीले CAPM रिटर्न भन्छौँ, यसलाई अर्को शब्दमा रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्छौँ, यसलाई अर्को शब्दमा इक्विलिब्रियम रेट अफ रिटर्न पनि भन्छौँ। त्यो इक्विलिब्रियम रेट अफ रिटर्न भनेको के हो भने कुनै पनि सेक्युरिटीको मार्केट इक्विलिब्रियममा छ भने त्यसले कति रिटर्न दिनुपर्छ त्यो हो। दिने रिटर्न भनेको इट इज सोल्ली अ फंक्सन अफ बीटा, यो बीटाको फंक्सन हो, अरु केही पनि होइन। अरु टर्मिनोलोजी सेम छ यहाँनिर, यो टर्मिनोलोजी सेम छ। रिस्क फ्री रेट, यसलाई हामीले रिस्क फ्री रेट भन्छौँ, अनि यसलाई हामीले के भन्छौँ, मार्केट रिस्क प्रिमियम भन्छौँ। मार्केट रिस्क प्रिमियमलाई सेक्युरिटीको बीटाले मल्टिप्लाई गरे पनि यो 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 होल फेरि के हुने भयो, यो चाहिँ यो होल बीटासम्म यो चाहिँ सेक्युरिटीको रिस्क प्रिमियम हुने भयो है। त्यही भएर अब हामीले ए भन्ने एसेटको इक्विलिब्रियम रिटर्न निकाल्दाखेरि ए को बीटा युज गर्छौँ, बी भन्ने एसेटको इक्विलिब्रियम रेट अफ रिटर्न निकाल्दाखेरि बी को बीटा युज गर्छौँ, सी भन्ने एसेटको इक्विलिब्रियम रेट अफ रिटर्न निकाल्दाखेरि सी को बीटा युज गर्छौँ, र कुनै एउटा पोर्टफोलियोको इक्विलिब्रियम रेट अफ रिटर्न निकाल्दाखेरि पोर्टफोलियोको बीटा युज गर्छौँ। कुरो बुझिन्छ नि। अब यसमा यो इक्वेसनले हामीलाई एउटा के गाइडलाइन दिन्छ भने कुनै पनि सेक्युरिटीको इक्विलिब्रियम रेट अफ रिटर्न भनेको इट इज सोल्ली अ फंक्सन अफ इट्स बीटा, बीटाको फंक्सन हो, सिस्टमेटिक रिस्कको फंक्सन हो। जस्तै इक्जाम्पलको लागि मैले अघि के भने मार्केटको बीटा 1 हुन्छ, मार्केटको बीटा 1 भएपछि यदि सेक्युरिटीको बीटा पनि 1 छ भने त्यस्तो बेलामा मार्केटको रिटर्न र सेक्युरिटीको रिटर्न के हुन्छ, बराबर हुन्छ। यदि सेक्युरिटीको बीटा 1 भन्दा बढी भयो भने त्यस्तो बेलामा सेक्युरिटीको बीटा यसैले रिटर्न मार्केटको रिटर्न भन्दा बढी हुन्छ। अनि त्यस्तै गरी सेक्युरिटीको बीटा 1 भन्दा कम भयो भने त्यस्तो बेलामा सेक्युरिटीको रिटर्न मार्केटको रिटर्न भन्दा कम हुन्छ। त्यही भएर हामीले कुनै पनि सेक्युरिटीको रिटर्नमा हुने मुभमेन्ट मार्केटको रिटर्नमा हुने मुभमेन्ट भन्दा बढी हुन्छ कि कम हुन्छ भन्ने कुरा त्यसको बीटा कोएफिसिएन्टलाई हेरेर भन्न सकिन्छ। बीटा हाई छ भने मार्केट भन्दा बढी त्यसमा फ्लक्चुएसन आउँछ भन्ने हो, बीटा लो छ भने मार्केट भन्दा कम फ्लक्चुएसन आउँछ भन्ने हो। तर त्यो बीटा पनि एउटा सेक्युरिटीको सधैँभरि एउटै हुँदैन हैन। बीटा क्याल्कुलेसन गर्दा हामीले सर्टेन एउटा एभरेज पिरियडको क्याल्कुलेसन गर्छौँ। अब 20 डेजको बीटा, 1 वर्षको बीटा, 1 महिनाको बीटा भन्ने यसरी हामीले एउटा सर्टेन पिरियडको क्याल्कुलेसन गर्छौँ। बीटामा पनि परिवर्तन भइरहेको हुन्छ, मार्केटको सिचुएसनमा चेन्ज भइन्छ। अब यो यसलाई हामीले CAPM इक्वेसन भन्छौँ, अर्को शब्दमा यसलाई सेक्युरिटी मार्केट लाइन इक्वेसन पनि भनिन्छ, SML, सेक्युरिटी मार्केट लाइन इक्वेसन। अब सेक्युरिटी मार्केट लाइन के हो अहिले एकछिनमा पढौला हैन। SML भन्नु PM भन्नु एउटै हो है। अब अलिकति पुरानो उसमा रिभ्यू गरौँ। यो भन्दा अगाडि हामीले च्याप्टरमा सरी क्यापिटल एलोकेसन लाइन भनेर पढेका थियौँ, र क्यापिटल एलोकेसन लाइनमा पनि सबैभन्दा हाईएस्ट एटेनेबल क्यापिटल एलोकेसन लाइन भनेको के हो भन्दाखेरि त्यो क्यापिटल मार्केट लाइनलाई नै सबैभन्दा हाईएस्ट एटेनेबल क्यापिटल एलोकेसन लाइन भनेर हामीले क्यापिटल मार्केट लाइन पढेका थियौँ। अब यो क्यापिटल मार्केट लाइन र क्यापिटल एसेट प्राइसिङ मोडेल सेम, यो दुईटा इक्वेसन चाहिँ सेम मार्केट इक्विलिब्रियमको डिफरेन्ट पिक्चरलाई यसले प्रस्तुत गर्ने गर्छ। कसरी भन्दाखेरि क्यापिटल मार्केट लाइनको इक्वेसन लेख्दाखेरि यदि याद छ भने अगाडिको च्याप्टरमा हामीले स्ट्यान्डर्ड डेभिएसनलाई प्रयोग गर्छौँ, र CAPMको इक्वेसन लेख्दाखेरि हामीले बीटालाई प्रयोग गर्छौँ रिस्कको रूपमा है। रिस्कको रूपमा हामीले बीटालाई प्रयोग गर्छौँ। त्यही भएर कतिपय कन्टेक्स्टमा यदि कुनै पोर्टफोलियोहरू भनौँ न, एकछिनको लागि भनौँ, कुनै पोर्टफोलियो वा कुनै एसेट मार्केटसित पर्फेक्टली पोजिटिभली कोरिलेटेड छ भने त्यस्तो बेलामा यो क्यापिटल मार्केट लाइनले दिने रिजल्ट र क्यापिटल एसेट प्राइसिङ मोडेलले दिने रिजल्ट एउटै हुन्छ। यो कन्डिसन मेट हुनुपर्छ। द गिभन पोर्टफोलियो or given asset is
perfectly positively correlated with the market, right? Market सित perfectly positively correlated हुनुपर्छ। त्यो भयो भने त्यस्तो अवस्थामा क्यापिटल मार्केट लाइनको इक्वेसनले दिने रिजल्ट र सेक्युरिटी मार्केट लाइनको इक्वेसनले दिने रिजल्ट, सेक्युरिटी मार्केट लाइन भन्नाले CAPM को इक्वेसनले दिने रिजल्ट चाहिँ एउटै हुन्छ। खाली के हुनुपर्छ, एसेट वा पोर्टफोलियो मार्केटसित पर्फेक्टली पोजिटिभली कोरिलेटेड हुनुपर्छ। यदि पर्फेक्टली पोजिटिभली कोरिलेटेड भएन भने त्यसको अर्थ के बुझ्नु पर्यो, पर्फेक्टली पोजिटिभली कोरिलेटेड भयो भने मार्केटसित पर्फेक्टली पोजिटिभली कोरिलेटेड भयो भने त्यसको अर्थ के बुझ्ने, त्यसको अर्थ के बुझ्ने भन्दाखेरि त्यसमा खाली सिस्टमेटिक रिस्क मात्रै छ भन्ने बुझ्ने, किनकि मार्केटसित पर्फेक्टली पोजिटिभली कोरिलेटेड छ, सो दैट ओन्ली सिस्टमेटिक रिस्क इज रिलेटेड भन्ने बुझ्नु पर्यो। त्यही भएर त्यस्तो अवस्थामा CML र CAPM ले दिने रिजल्ट चाहिँ सेम हुन्छ। अब सेक्युरिटी मार्केट लाइन यो कुनै नयाँ कुरा होइन, यो क्यापिटल एसेट प्राइसिङ मोडेल नै हो। यदि क्यापिटल एसेट प्राइसिङ मोडेललाई हामीले ग्राफिक भ्यूमा प्रेजेन्टेसन गर्यो भने त्यसलाई सेक्युरिटी मार्केट लाइन भन्छ। अब सेक्युरिटी मार्केट लाइन भनेको एउटा स्ट्रेट लाइन हो हैन, जसले के गर्छ भन्दाखेरि द्याट रिफ्लेक्ट्स द रिक्वायर्ड रेट अफ रिटर्न फ्रम अ सेक्युरिटी फर अ गिवन लेभल अफ नन डाइभर्सिफाइबल रिस्क अर बीटा कोएफिसिएन्ट। कुनै पनि सेक्युरिटीको एउटा सर्टेन बीटा कोएफिसिएन्ट हुँदाखेरि त्यसको रिक्वायर्ड रेट अफ रिटर्न कति हुनुपर्छ भन्ने कुरा देखाउने एउटा रिस्क रिटर्न रिलेसनशिपलाई देखाउने एउटा स्ट्रेट लाइन मुभिङ अपवर्ड टु द राइट बिगिनिङ फ्रम द रिस्क फ्री रेट, रिस्क फ्री रेटबाट सुरु भएर स्ट्रेट मुभिङ अपवर्ड टु द राइट हैन, स्ट्रेट दायाँतिर माथितिर मुभमेन्ट गरेको एउटा स्ट्रेट लाइनलाई हामीले सेक्युरिटी मार्केट लाइन भन्छौँ। त्यसले कुनै पनि सेक्युरिटीको लेभल अफ बीटा कोएफिसिएन्टमा त्यसको रिक्वायर्ड रेट अफ रिटर्न कति हुनुपर्छ भन्ने कुरा देखाउँछ। जस्तै इक्जाम्पलको लागि भन्ने हो भने यो एउटा इक्जाम्पल ल्याएर मानौ कुनै एउटा सेक्युरिटी कुनै इकोनोमीमा रिस्क फ्री रेट 5% छ र मार्केटको रिटर्न 12% छ। अघि मैले भने नि मार्केटको बीटा जहिले पनि 1 हुन्छ। यो त यो 1 लेभल अफ बीटा कोएफिसिएन्टको लागि मार्केटले कति रिटर्न दिनुपर्छ, यति रिटर्न दिनुपर्छ, यो रिटर्न दिनुपर्छ। दिस इज द रिक्वायर्ड रेट अफ रिटर्न हैन फर अ गिवन लेभल अफ बीटा कोएफिसिएन्ट। यो बीटा कोएफिसिएन्टको लागि मार्केटले कति रिटर्न दिनुपर्छ भन्दाखेरि 12% रिटर्न दिनुपर्छ। हामीले रिस्क रिटर्न स्पेसमा यो हेर्दाखेरि त CAL जस्तो देखिन्छ नि, क्यापिटल एलोकेसन लाइन जस्तो देखिन्छ। अब यो CAL पनि एउटा स्ट्रेट लाइन हो हैन, यस्तो यहाँ हामीले अस्ति पढ्दाखेरि यो यस्तो स्ट्रेट लाइन पढाएको थियौँ। तर फरक के हो भने क्यापिटल एलोकेसन लाइनमा यहाँ माथि चाहिँ रिटर्नलाई मेजर गरिन्छ, यता रिस्कलाई मेजर गरिन्छ। यसमा पनि त्यही हो, यहाँ रिटर्नलाई मेजर गरिन्छ र भर्टिकल होरिजन्टल एक्सिसमा रिस्कलाई मेजर गरिन्छ। तर रिस्कको मेजरमेन्ट भने फरक हुन्छ। यो यसमा रिस्कको मेजरमेन्ट स्ट्यान्डर्ड डेभिएसन हुन्छ, टोटल रिस्क, र यसमा रिस्कको मेजरमेन्ट बीटा कोएफिसिएन्ट हुन्छ। For a given level of beta coefficient, what should be the rate of return from an asset in the market equilibrium? यो एसेटको मार्केट इक्विलिब्रियममा हुँदाखेरि एउटा गिवन लेभल अफ बीटा कोएफिसिएन्टको लागि त्यसले कति रेट अफ रिटर्न दिनुपर्छ भन्यो भने त्यो चाहिँ यो सेक्युरिटी मार्केट लाइनले इन्डिकेट गरेको हुन्छ, यो स्ट्रेट लाइन। जस्तै इक्जाम्पलको लागि एसेट ए को बीटा 0.8 छ, 0.8 लेभल अफ बीटा कोएफिसिएन्ट हुँदा यसले यति रिटर्न दिनु पर्यो, यदि भनेको 10.6% रिटर्न दिनु पर्यो। यदि 10.6% रिटर्न दियो भने यो कन्डिसनमा, यो इक्जाम्पलमा यो एसेट ए चाहिँ इक्विलिब्रियममा छ भन्ने बुझिन्छ। तर मानव एकछिनको लागि एसेट ए ले यदि 10.6% रिटर्न नदिएर मानव यति रिटर्न दियो, मानव यो 13% रिटर्न दियो, अर्थात् यसलाई अर्को शब्दमा भनौँ न, एसेट ए को रिक्वायर्ड रेट अफ रिटर्न कति, एसेट ए को रिक्वायर्ड रेट अफ रिटर्न 10.6% हो। अर्थात् 0.8 level of beta coefficient, the asset A must offer 10.6% return in market equilibrium. But the expected rate of return from asset A is 13%. For asset A expected rate of return is 13%. So can we say that the asset A is in equilibrium?
यो एसेट ए इक्विलिब्रियममा छ भन्न सकिन्छ यो केसमा छ कि छैन इक्विलिब्रियममा छ कि छैन भन न इक्विलिब्रियममा छैन यदि इक्विलिब्रियममा भएको भए यसको एक्सपेक्टेड रिटर्न पनि कति हुनुपर्छ 10.6 हुनुपर्छ किनकि यसको रिक्वायर्ड रिटर्न 10.6 हो 10.6 बराबर नै रिटर्न भयो भने त्यसलाई हामीले इक्विलिब्रियममा भएको मान्छौँ है तर 10.6% भन्दा फरक रिटर्न भयो भने त्यसलाई हामीले इनइक्विलिब्रियम भनेर भन्छौँ द मार्केट अफ एसेट ए इज इन इक्विलिब्रियम नट इन इक्विलिब्रियम इक्विलिब्रियममा छैन यसले दिनुपर्ने रिटर्न भन्दा बढी रिटर्न दिइरहेको छ अब इक्विलिब्रियममा छैन भनेपछि यसको मार्केट कि त ओभर प्राइस छ कि त अन्डर प्राइस छ भन्ने बुझ्नु पर्यो के हो त यो एसेट ए ओभर प्राइस्ड हो कि अन्डर प्राइस्ड हो यो केसमा यो एक्जाम्पलमा ओभर प्राइस्ड होइन अन्डर प्राइस्ड हो मैले प्राइसको कुरा गरिरहेको छु अन्डर प्राइस्ड भएको कारणले नै यसको रिटर्न के देखियो हाई देखियो अन्डर प्राइस्ड भनेको मूल्य कम हैन र प्राइस र रिटर्नको रिलेसन जहिले पनि उल्टो हुन्छ महँगोमा किनियो भने रिटर्न घट्छ सस्तोमा किनियो भने रिटर्न बढ्छ हैन र सस्तोमा किन्न पायो भने रिटर्न बढ्छ त्यही भएर यहाँनिर यो चाहिँ अन्डर प्राइस छ भन्ने बुझिन्छ हैन मानौ अर्को कुनै एउटा बी भन्ने सेक्युरिटी छ यहाँनिर यो बी भन्ने सेक्युरिटी सपोज यसको बिटा चाहिँ बिटा मानौ 1.2 छ हैन 1.2 बिटा अब यसले यति बराबर रिटर्न दिनुपर्छ यति बराबर हैन यो लाइनमा 1.2 बिटामा तर मानौ सेक्युरिटी बी को रिटर्न चाहिँ यति छ जम्मा यहाँ बराबर रिटर्न दिएको छ भनौँ मानौ यो 11% रिटर्न दिएको छ भने यो केसमा सेक्युरिटी बी ले आफूले दिनुपर्ने रिटर्न भन्दा कम रिटर्न दिएको छ कम रिटर्न दिने एक्सपेक्ट हामीले गर्छौं हैन कम रिटर्न दिन्छ भने यो बी लाई हामीले के भन्छ ओभर प्राइस्ड भन्छ यो बुझ्यो नि त्यही भएर अब हामीले के बुझ्नुपर्छ भने ओभर प्राइस्ड र अन्डर प्राइस्ड को इम्प्लिकेसनलाई हेर्दाखेरि एक्सपेक्टेड रिटर्न बढी भयो भने अन्डर प्राइस्ड भन्ने बुझिन्छ एक्सपेक्टेड रिटर्न कम भयो भने ओभर प्राइस्ड भन्ने बुझिन्छ अर्थात् यसलाई अर्को शब्दमा हेर्ने हो भने रिक्वायर्ड रिटर्न कम भयो भने अन्डर प्राइस्ड रिक्वायर्ड रिटर्न बढी भयो भने ओभर प्राइस्ड जहिले पनि रिक्वायर्ड रिटर्न र एक्सपेक्टेड रिटर्नलाई कम्पेयर गरेर कुनै पनि सेक्युरिटी को ओभर प्राइस्ड र अन्डर प्राइस्ड इम्प्लिकेसनको बारेमा हामीले सेक्युरिटी मार्केट लाइनबाट के गर्न सक्छौं कन्क्लुजन निकाल्न सक्छौं है ल यो थ्योरी एकदम राम्ररी दिमागमा राख्ने उस पढ्दाखेरि काम लाग्छ अब यो एउटा सानो टपिक छ जस्तै कि यो फर्मुलामा हामीले भन्यो नि कुनै पनि सेक्युरिटीको रिटर्न भनेको त्यसको बिटामा डिपेन्ड हुन्छ भनेर भन्यो र मोस्ट अफ द इन्भेस्टरहरूले एउटा मात्रै स्टक होल्ड गर्दैन उले पोर्टफोलियो अफ स्टक होल्ड गर्छ त्यही भएर पोर्टफोलियोको बिटा कसरी क्याल्कुलेट गर्ने पोर्टफोलियोको बिटा क्याल्कुलेट गर्न एकदम सिम्पल कुरा हो त्यो पोर्टफोलियोमा इन्क्लुड भएका जति पनि सेक्युरिटीजहरु छ त्यो सेक्युरिटीजहरुको इन्डिभिजुअल बिटाहरुको वेटेड एभरेजलाई हामीले पोर्टफोलियोको बिटा भन्छौं जस्तै मानौ न एउटा पोर्टफोलियोमा दुईटा स्टक छ भने त्यो पोर्टफोलियोको बिटा भनेको के त दुईटा स्टकको बिटाहरुको वेटेड एभरेज weight of 1 multiplied by beta of 1 plus weight of 2 multiplied by beta of 2 यदि त्यो पोर्टफोलियोमा एनओटा स्टकहरु इन्क्लुड छ भने त्यो एनओटी स्टकहरुको बिटाको वेटेड एभरेजलाई हामीले पोर्टफोलियोको बिटा भन्छौं र यो पोर्टफोलियोको रिटर्न यदि सीएपीएम बाट क्याल्कुलेसन गर्नु पर्यो भने यो सीएपीएम बाट पोर्टफोलियोको रिटर्न क्याल्कुलेसन गर्नु भने रिक्वायर्ड रेट अफ रिटर्न अन द पोर्टफोलियो इज इक्वल टु रिस्क फ्री रेट प्लस एक्सपेक्टेड रिटर्न अन मार्केट माइनस रिस्क फ्री रेट मल्टिप्लाइड बाइ पोर्टफोलियो बिटा गर्छौं के हामी त्यो पोर्टफोलियो बिटा भनेको हामीले यो फर्मुलाबाट क्याल्कुलेट गर्छौं वेटेड एभरेजको रूपमा अब अर्को छ हाम्रो जीरो बिटा मोडेल अब अघि हामीले क्यापिटल एसेट प्राइसिङ मोडेलमा सर्टेन एजम्पसनहरु सेट गरेका थियौं अब त्यो सबै एजम्पसनहरु सधैँभरि होल्ड हुन्छ भन्ने छैन त्यही भएर क्यापिटल एसेट प्राइसिङ मोडेलको एक्सटेन्सनको रूपमा
त्यसको एउटा विस्तारित स्वरूपको रूपमा अल्टरनेटिभको रूपमा चाहिँ यदि कुनै एजम्पसनहरू होल्ड भएन भने क्यापिटल एसेट प्राइसिङ मोडेलले काम गर्दैन, त्यस्तो बेलामा हामीले कस्तो म्याथमेटिकल मोडेल एप्लाई गर्ने भन्ने खालको एउटा अल्टरनेटिभ मोडेलहरू डेभलप गरेको छ, जुन मोडेलहरू मध्ये एउटा चाहिँ यो जिरो बिटा मोडेल हो। जिरो बिटा मोडेलमा के हुन्छ भन्दाखेरि एउटा एजम्पसन क्यापिटल एसेट प्राइसिङ मोडेलको एउटा एजम्पसनलाई हामीले रिल्याक्स गर्छौँ, त्यो भनेको रिस्क फ्री रेट अफ बोरिङ एन्ड लेन्डिङ है। सिएपिएमले के भन्छ, क्यापिटल मार्केटमा इन्भेस्टर्सहरूलाई रिस्क फ्री रेटमा बोरिङ गर्ने र लेन्डिङ गर्ने अपर्च्युनिटी हुन्छ भनेर भनेको हुन्छ हैन। तर मानव यदि रिस्क फ्री रेटमा बोरिङ गर्ने र लेन्डिङ गर्ने अपर्च्युनिटी भएन भने के गर्ने, यस्तो बेलामा त सिएपिएम युज हुँदैन हो, रिस्क फ्री रेट भएन भने सिएपिएम युज हुँदैन। त्यस्तो बेलामा हामीले जिरो बिटा मोडेललाई युज गर्छौँ। अब यो जिरो बिटा मोडेल भनेको के हो भने, जस्तै कि यसको लागि फेरि अगाडि पढेको अलिकति रिभ्यू गर्नुपर्छ। यो रिस्क रिटर्न स्पेसमा यो एउटा जुन के अरे पोर्टफोलियो अपर्च्युनिटी सेट छ नि, यो पोर्टफोलियो अपर्च्युनिटी सेट भनेको यसलाई हामीले कस्तो पोर्टफोलियो अपर्च्युनिटी सेट भन्छौँ, रिस्की एसेटहरूको पोर्टफोलियो अपर्च्युनिटी सेट भन्छौँ। पोर्टफोलियो अपर्च्युनिटी सेट अफ अल रिस्की एसेट। यो भर्टिकल लाइनलाई टच गरेको छैन, भर्टिकल लाइनलाई टच गरेको छैन भनेको मतलब यो इकोनोमीमा रिस्क फ्री एसेट छैन भन्ने बुझ्नु पर्यो। सबै रिस्की एसेटहरू छ, त्यो सबै रिस्की एसेटहरूको उसलाई अपर्च्युनिटी सेटलाई पोर्टफोलियो अपर्च्युनिटी सेट भन्छौँ है। यो मोडेललाई बुझौँ है, मैले खालि यो भन्नु खोजेको। अब रिस्क फ्री रेट अफ बोरिङ एन्ड लेन्डिङ भएन भने त क्यापिटल एलोकेसन लाइन वा अपर्च्युनिटी सेट यस्तो त हुँदैन, यस्तो हुँदैन, यहाँबाट टच भएर जाँदैन, यस्तो हुन्छ, यो जस्तो हुन्छ। अनि यसमा पनि हामीले मानौ यो पोइन्ट, यो लोएस्ट रिस्क पोइन्टदेखि यो हाइएस्ट रिटर्न पोइन्ट, यो बिचमा पर्ने जति पनि पोर्टफोलियोहरू हुन्छ नि, यो बिचमा पर्ने यहाँदेखि यहाँसम्म पर्ने त्यो पोर्टफोलियोलाई मानौ यसलाई ए भनौँ, यसलाई बी भनौँ, एदेखि बीसम्म पर्ने जति पनि पोर्टफोलियोहरू हुन्छ त्यो पोर्टफोलियोलाई हामीले इफिसिएन्ट पोर्टफोलियो भन्छौँ हैन। अब यो इफिसिएन्ट पोर्टफोलियोको प्राइसिङ गर्दाखेरि क्यापिटल एसेट प्राइसिङ मोडेलबाट हामीलाई के चाहिन्छ, रिस्क फ्री रेट चाहिन्छ। रिस्क फ्री रेट भएन भने अब कसरी प्राइसिङ गर्ने भन्ने कुरा आउँछ। त्यो केसमा हामीले के गर्छौँ भन्दाखेरि यदि रिस्क फ्री रेट अफ बोरिङ एन्ड लेन्डिङ अपर्च्युनिटी भएन भने प्रत्येक इफिसिएन्ट पोर्टफोलियोको एउटा कम्पेनियन पोर्टफोलियो हामीले सर्च गर्छौँ। जस्तै यो एउटा इफिसिएन्ट पोर्टफोलियो, मैले यहाँ लाइन ड्र गरेँ, यो इफिसिएन्ट पोर्टफोलियोको कम्पेनियन पोर्टफोलियो भनेको के हो भन्दाखेरि यो अपर्च्युनिटी सेटको बटम हाफमा पर्ने, बटम हाफ भनेको यो तलको पार्ट, यताको पार्ट, यसलाई बटम हाफ भनिन्छ। बटम हाफमा पर्ने करेस्पोन्डिङ पोर्टफोलियोलाई, जस्तै यहाँनिर कुनै पोर्टफोलियो पर्छ भने त्यसलाई हामीले यो इफिसिएन्ट पोर्टफोलियोको कम्पेनियन पोर्टफोलियो भन्छौँ। जस्तै यहाँ एउटा इफिसिएन्ट पोर्टफोलियो छ भने त्यसको बटम हाफमा यहाँनिर पर्ने कुनै पोर्टफोलियोलाई हामीले कम्पेनियन पोर्टफोलियो भन्छौँ। र यो कम्पेनियन पोर्टफोलियोको रिटर्नलाई हैन करेस्पोन्डिङ है, फेरि यसको लागि यो, यसको लागि यो फरक फरक हुन्छ। सबै इफिसिएन्ट पोर्टफोलियोको कम्पेनियन पोर्टफोलियो फरक फरक हुन्छ। यो कम्पेनियन पोर्टफोलियोको रिटर्नलाई हामीले रिस्क फ्री रेटको रूपमा युज गर्न सक्छौँ। त्यो रिस्क फ्री रेट होइन, रिस्क फ्री रेट भन्दा बढी नै हुन्छ हैन, तर रिस्क फ्री रेटको रूपमा युज गर्न सक्छौँ भनेको कारण किन भन्दाखेरि यो इफिसिएन्ट पोर्टफोलियो र यो कम्पेनियन पोर्टफोलियोको बिटाको लेभल के छ, सेम छ, सेम बिटा भएको पोर्टफोलियो। रिटर्न फरक छ, रिटर्न यसको सबैभन्दा राम्रो छ, त्यही भएर यसलाई इफिसिएन्ट पोर्टफोलियो भने हैन। त त्यो कम्पेनियन पोर्टफोलियोलाई हामीले रिस्क फ्री रेटको रूपमा युज गरेर यदि इक्विलिब्रियम रेट अफ रिटर्न इस्टिमेट गर्यो भने त्यसलाई हामीले जिरो बिटा मोडेल भनेर भन्ने गर्छौँ। यो जिरो बिटा मोडेलमा सिम्पली यो मोडेल हेरौँ त, यो मोडेलमा के फरक छ सिएपिएम र यसमा, एक्चुअली सर हेरेर भनौँ त। के फरक छ? आरएफ को ठाउँमा आरबी छ, एक्सपेक्टेड रिस्क फ्री रेटको ठाउँमा एक्सपेक्टेड रिटर्न बी छ। अब यो भनेको के हो भन्दाखेरि यो मैले अघि भनेको थिएँ, यो बी भन्ने एउटा पोर्टफोलियो, ए भन्ने एउटा इफिसिएन्ट पोर्टफोलियो, एउटा कुरा बुझौँ है। यो ए भन्ने चाहिँ इफिसिएन्ट पोर्टफोलियो
र यो इफिसिएन्ट पोर्टफोलियोको कम्पेनियन पोर्टफोलियो के हो बी हो कम्पेनियन पोर्टफोलियो भनेको बटम हाफ अफ द अपर्च्युनिटी सेटमा पर्ने सेम लेभल अफ बिटा भएको पोर्टफोलियो ए जस्तै बी को पनि सेम लेभल अफ बिटा छ तर त्यो कहाँ पर्छ बटम हाफमा पर्छ बटम हाफ भनेको अब यो मानौँ न सबैभन्दा पिक पोइन्ट यो हो भने यता तल पर्छ यता पर्ने यो एउटा इफिसिएन्ट पोर्टफोलियो हो भने यसको बटम हाफ भनेको यो हो यहाँनिर पर्ने यो ए हो भने यो बी हो है यो बी को रिटर्नलाई हामीले युज गरेर के गर्छौं त इक्विलिब्रियम रेट अफ रिटर्न चाहिँ एस्टिमेट गर्छौं अरु कुराहरु सेम छ यसमा सीएपीएम मा जस्तै हैन ए लेखेको पनि छ all things are similar to the form described by CAPM except the expected return on zero beta portfolio has been used in the place of risk-free rate. Risk-free rate को ठाउँमा चाहिँ यो कम्पेनियन पोर्टफोलियोको रिटर्नलाई हामीले युज गरेछौं यति ओके आजको थ्योरी सकियो हैन एउटा सानो न्यूमेरिकल गरौँ अनि त्यसपछि तिमीहरुले अब छुट्टीमा चाहिँ अलिकति प्र्याक्टिस गरेर आउने त्यसपछि हामी फिजिकल क्लास चाहिँ अब तिहार पछि टक्क पढ्ने तिमीहरुको एक्जाम चाहिँ अलिकति चाँडै हुने भयो एक्जाम चाँडै भएको हुनाले हामीले अब रिसर्च सम्बन्धी सेमिनारहरु गर्न पाएनौं अब एक्जाम पछि चाहिँ हामीले गर्नुपर्ने हुन्छ हैन किन नभए थेसिस लेख्न तिमीहरुलाई गाह्रो हुन्छ सबभन्दा गाह्रो नै मास्टर्स लेभलमा थेसिस लेख्ने काम हो है अहिलेसम्म फर्स्ट ब्याचको पास आउट भएर गयो हैन स्टुडेन्ट पास आउट भएर गएकोमा कति जना भन्दाखेरि 8 जना 2 10 2 12 जना थेसिस कम्प्लिट गरेका छ 12 जनामा 11 जना फाइनान्सको 1 जना मार्केटिङको त्यही भएर त्यो गाह्रो हुन्छ कि त्यही भएर अलिकति थेसिसको लागि फिजिकल क्लास गर्नलाई समय पाइदैन एक्जाम आएको हुनाले त्यही भएर हामीले एक्जाम पछि नै गर्ने कुरो भएको छ यसमा तर अब एउटा क्वेशन अब यो 2 नम्बर नै हेरिहालौँ न हैन टाइम छ नि हामीसँग सोलुसन कन्सिडर अ रिस्की पोर्टफोलियो अलिकति खाली अहिले पढेको कन्सेप्टले मात्रै काम गर्दैन हैन कतिपय कुराहरु हामीले पहिला पढेका कुराहरुलाई पनि युज गर्नुपर्ने हुन्छ भ्यालुएसन मोडेलका क्यापिटल बजेटिङका कुराहरु पनि युज हुन्छ त्यो कुरालाई ध्यान दिनु है सबैले Consider a risky portfolio. The end of year cash flow derived from the portfolio will be either 70,000 or 2 lakh. With equal probability of 0.5. यति बुझौं कि हामीसँग एउटा पोर्टफोलियो छ अब यो पोर्टफोलियोले एन्ड अफ इयरमा गएर हामीलाई दुईटा अल्टरनेटिभ क्याश फ्लो दिन्छ कि त 70,000 दिन्छ कि त 2 लाख दिन्छ नि ठीक छ नि कि त 70,000 आउँछ पोर्टफोलियो घट्यो भने पोर्टफोलियो बढ्यो भने 2 लाख रुपैयाँ हाम्रो क्याश फ्लो हुन्छ र यो दुईटै हुने प्रोबेबिलिटी के छ इक्वल छ अल्टरनेटिभ रिस्क फ्री इन्भेस्टमेन्ट इन ट्रेजरी बिल पेज 6% पर इयर हैन अब हामीले यदि ट्रेजरी बिलमा लगानी गर्यो भने हामीले 6% पाउँछौं अब यहाँनिर के सोधेको छ भन्दा इफ यु रिक्वायर मैले कपी गरेर यहाँ लेखेँ सबभन्दा राम्रो इफ यु रिक्वायर अ रिस्क प्रिमियम अफ 8% हाउ मच will you be willing to pay for the portfolio है अब हाम्रो रिस्क प्रिमियम चाहिँ यति छ भने इफ
we require a risk premium of 8%, right? 8% risk premium over it. The required rate of return on the portfolio is portfolio को हामीले required return calculation गर्छौं हैन यसलाई यही सिम्बल युज गरौँ required rate of return भनेको यो के हुन्छ जहिले पनि risk free rate plus अघिकै फर्मुलालाई मैले यो risk premium required return भनेको जहिले पनि दुईटा कुरामा कम्पोज भएको हुन्छ अघि CFM को फर्मुला हेरे नि risk free rate एउटा छ प्लस पछाडीको के हो risk premium अब यहाँ बीटा सिटा केही पनि छैन त्यो बीटाले मल्टिप्लाई गरेर गुणांक गुणन रिस्क प्रिमियम चाहिँ हाम्रो 8% भनेपछि हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न कति चाहियो 6% रिस्क फ्री रेट 8% रिक्वायर्ड रेट अफ रिटर्न गर्दाखेरि 14% रिक्वायर्ड रिटर्न चाहियो अब हाम्रो यहाँनिर के छ भने यो एसेटको पोर्टफोलियोको भ्यालु क्याश फ्लो वर्षको अन्तमा कि त 70,000 हुन्छ कि त 2 लाख हुन्छ हैन अब यसबाट हामीले द एक्सपेक्टेड भ्यालु अफ द पोर्टफोलियो निकाल्न सक्छौं पोर्टफोलियोको एक्सपेक्टेड भ्यालु कति हुने भयो एक्सपेक्टेड भ्यालु अफ द पोर्टफोलियो EV भनौं न हैन 70,000 हुन्छ with 0.5 probability either 2 lakh with 0.5 probability whenever you 1,35,000 expected value 1,35,000 अब हामीलाई सोधेको के छ भन्दाखेरि एक्सपेक्टेड इयर इन्ड भ्यालु एक्सपेक्टेड इयर इन्ड है यो एक वर्षको अन्तमा इयर इन्ड value of the portfolio. Expected year end value EV1. How much will you be willing to pay for the portfolio? Your portfolio life as I am present value the value of the portfolio today is given by as a value of the portfolio you value निकाल्दाखेरि V0 निकाल्छ यो भनेको के हो यो भनेको अनि त प्रेजेन्ट भ्यालु निकाल्दा के गर्ने एक्सपेक्टेड इयर इन भ्यालु मैले यो फर्मुला को रूपमा सिम्बल लेखेँ divided by 1 plus rate of return on the portfolio. Q1 divided by 1 plus KS गरेछ नि स्टक भ्यालुएसन को फर्मुला याद आउँछ नि यो फर्मुलाबाट गरे है अब यो एक्सपेक्टेड इयर इन भ्यालु अफ द पोर्टफोलियो चाहिँ 1,35,000 अनि 1 प्लस रिक्वायर्ड रिटर्न भनेको 1.14 यो गर्ने यो गर्दा हाम्रो कति आउँछ 1,35,000 divided by 1.14. 1,18,400 rounding figure. Hence, we should be willing to pay not more than rupees 1,18,421 today for the portfolio. The portfolio को लागि हामीले आज 1,18,421 भन्दा बढी तिर्न हुँदैन भने कम तिर्न हुन्छ बढी तिर्न हुँदैन ओके अब बी नम्बर हेरौँ है अब यहाँ बी नम्बरमा के भनेको छ भने बी नम्बरमा suppose
that the portfolio can be purchased for the amount you calculated in A. हामीले क्याल्कुलेट गरेको यो अमाउन्टमा पोर्टफोलियो किन्यौ हो, यो अमाउन्टमा पोर्टफोलियो किन्यौ. What will be the expected rate of return on the portfolio? यो पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ? If the portfolio can be purchased for the amount we calculated in A, the expected rate of return on the portfolio is given by your portfolio expected rate of return. Expected rate of return on portfolio. Simply you के गर्ने यो common approach use गर्नुपर्छ. आज हामीले पोर्टफोलियो यतिमा किन्छौँ, एक वर्षपछि हाम्रो एक्सपेक्टेसन के छ 1,35,000 हुन्छ. त्यही भएर यो क्याल्कुलेट गर्दा एक्सपेक्टेड इयर इन भ्यालु माइनस V0 divided by V0 गर्ने. Here in value 1,35,000 minus rupees 1,18,421 divided by 1,18,421. You are very and we use a 0.14 also 14%. You are. The number. और गो नंबर सी में C number. Now suppose that you require a risk premium of 12%. What is the price that you will be willing to pay? अब इसमें नया गर्नु पर्दैन. C number में repeat A को repeat गर्ने. खाली के भन्दाखेरि रिस्क प्रिमियम यहाँ A मा हाम्रो 8% भनेको छ. अब 12% भयो भने कति हुन्छ? यो रिस्क प्रिमियम 12% भयो भने यो रिक्वायर्ड रिटर्न चाहिँ 14% हुने भयो हैन? 14% हुने भयो. के अरे 18% हुने भयो. अनि त्यसपछि कम्पेयर गर्ने है, भ्यालु क्याल्कुलेट गर्ने सेम. D को पनि compare your answer to A and C. What do you conclude about the relationship between the required risk premium on a portfolio and the price at which the portfolio will sell? अब यो A र C को कम्पेयर गरेर जस्तै C मा के भएको छ, रिक्वायर्ड रिटर्न बढ्छ नि हैन? रिक्वायर्ड रिटर्न बढ्दाखेरि प्राइस के हुन्छ? यसको रिलेसन के हुन्छ ल भन्नु त? As calculated, in calculate curve के पाउँछ भने in part A and C हैन, तिमीले यस्तो पाउँछ. There is an inverse relationship between inverse उल्टो रिलेसन पाउँछ between required return and required return and the price of value and the value of price र के रे रिक्वायर्ड रिटर्न र भ्यालु अफ द पोर्टफोलियो को बीचमा उल्टो सम्बन्ध हुन्छ. इफ required rate of return increases, you know, the value of the portfolio declines. You have to
कहाँ गयो ल सार्नु है यो भयो होला हैन अब एउटा एउटा अर्को लास्ट क्वेशन गरौँ अनि त्यसपछि हजुर ल 2 नम्बर भयो अब एउटा ल एउटा यो 4 नम्बरको हेरौँ है solution. Two investment advisors are comparing performance. Beta investment advisor ले कुनै portfolio को कुनै asset को performance ला compare गरिरहेछ. One averaged a 19% rate of return and the other a 16% rate of return. भनेको कुरा बुझिन्छ नि हैन एउटाले त्यही स्टकको 19% रिटर्न एभरेज रिटर्न क्याल्कुलेट गर्यो अर्कोले 16% एभरेज रिटर्न क्याल्कुलेसन गर्यो However, the beta of the first investor was 1.5. First investor को 1.5 थियो and that of second was 1. Second investor को 1 थियो beta फरक छ के उनीहरुको beta estimate. Can you tell which investor was a better selector of individual stocks aside from the issue of general movement in the market? ल भन्नु कुन इन्भेस्टर चाहिँ स्टकको बेटर सेलेक्टर भयो होला भनौँ न उनीहरुको रिटर्न एभरेज रिटर्न चाहिँ फरक छ के एउटाले 19% एभरेज रिटर्न दिएको छ अर्कोले 16% एसेट सेम हो दुईटा इन्भेस्टमेन्ट एडभाइजरले गरिरहेको छ र बिटा चाहिँ उनीहरुको के छ भन्दाखेरि फर्स्ट इन्भेस्टरको बिटा 1.5 छ सेकेन्ड इन्भेस्टरको बिटा 1 छ ल भनौँ which is the better selector? सकिन्न नाइ सर सकिएन यो भन्न न यो बिटा दिएको कारण के हो बिटा दिएको कारण बिटाले के कुरा इन्डिकेट गर्छ बिटा भनेको त मार्केट बिटा त जहिले पनि 1 हुन्छ के रे अब अनि मार्केट भन्दा रिस्की मार्केट भन्दा रिस्कीमा इन्भेस्ट गरेर छ त्यही भएर यसले रिटर्न पनि हाई पाइरहेछ 19% 1.5 हो यहाँनिर यस्तो के 1.5 इन्भेस्टमेन्ट गरेर 19% रिटर्न पाउनु जस्टिफिएबल हो कि होइन रिस्क लिएर मार्केट भन्दा 50% बढी रिस्क लिएर मार्केट भन्दा 50% रिस्क लिएर त्यसले खासै धेरै रिटर्न पाएन जम्मा 3% पाए त्यही भएर अलि जस्टिफिएबल छैन कि ठीक छ एन्सर आयो नि हैन
हामी मार्केटको मुभमेन्टलाई नर्मली बिटाबाट इन्डिकेट गर्छौँ के सेकेन्डको बिटा 1 छ हैन वेयर इज दैट अफ सेकेन्ड वाज 1 भनेछ अब यो दुईटा इन्भेस्टमेन्ट एडभाइजरले पर्फर्मेन्स कम्पेयर गरे हो एउटाले 19% रिटर्न उ गरेको छ हैन हामीले यहाँ के भन्न सक्छ भन्दाखेरि जसले बिटा 1 एस्टिमेट गरेको छ जसले बिटा 1 एस्टिमेट गरेको छ उले 16% रिटर्न चाहिँ एभरेज गरेको छ हैन जसले 1.5 बिटा एस्टिमेट गरेको छ उले 19% रिटर्न चाहिँ एभरेज गरेको छ कुरो बुझ्यो नि अब त्यो एभरेज रेट अफ रिटर्न चाहिँ फर अ गिवन लेभल अफ सिस्टमेटिक रिस्क के रे सफिसिएन्ट हो कि होइन भन्ने कुरा हामीले हुन त यो क्याल्कुलेट त गर्न सकिन्न हैन यसमा किनभने धेरै इन्फर्मेसनहरु मिसिङ देखिन्छ हैन त्यो जहिले पनि के हुन्छ भने एभरेज रिटर्नको पर्फर्मेन्स चाहिँ रिस्क प्रिमियममा डिपेन्ड हुन्छ र रिस्क प्रिमियम भनेको जहिले पनि रिस्क फ्री रेटमा डिपेन्ड हुन्छ अब रिस्क फ्री रेट कति हो भन्ने कुराले त्यसलाई इफेक्ट गरे हुन्छ यसलाई हामीले लेख्दाखेरि के भन्दाखेरि हामीले के भन्नु पर्यो नम्बर ए मा सरी for a given level of beta coefficient for a given level of beta coefficient the first investors estimate of return seems to be unjustifiable. Unjustifiable देखिन्छ हैन गिवन लेभल अफ बिटा यो जस्तै 1.5 लाई हेर्दाखेरि हैन therefore अब के भन्ने यसलाई सेकेन्डै भनौँ हैन सेकेन्ड इन्भेस्टर is considered to be a better selector of individual stock. अब यहाँनिर बी नम्बरमा बल्ल हामीले एक्ज्याक्ट एन्सर दिन सक्छौँ यहाँनिर के भनेको छ भन्दाखेरि if treasury bill rate were 6% and the market return during the period were 14% हैन the required return as per CAPM are given by हामीले required return calculation गर्न सक्छौँ हैन required for first investor पहिलो इन्भेस्टरको लागि पहिलो इन्भेस्टरलाई 1 भनौँ required rate of return के हुने भयो फर्मुला त हाम्रो risk free rate plus market return minus risk free rate multiplied by beta of 1 यसमा रिस्क फ्री रेट कति 6% प्लस मार्केट रिटर्न 14% माइनस 6% सरी बीटा यसको 1.5 गरी 18% आउँछ हैन 18% फर्स्ट इन्भेस्टरको लागि त्यस्तै गरी हामीले फर्स्ट सेकेन्ड इन्भेस्टर भनेर क्याल्कुलेट गरौँ
for second investor. Second investor. Second investor को लागि 11.2 और कुरा सेम भयो यो बीटा मात्र चेन्ज हुन्छ बीटा 1 यो चाहिँ 14% आउँछ अब हेरौँ कुन चाहिँ बेटर सेलेक्टर भयो अब बेटर सेलेक्टर छाड्नको लागि हामीले यहाँ के गर्छौं भने एउटा काम गरौँ है एउटा टेबल बनाउँछु मैले जस्तै अब इन्भेस्टर यहाँ हाम्रो फर्स्ट र सेकेन्ड भनेर लेखौँ अनि यसको एभरेज रिटर्न यसको 19% र यसको 16% हो अनि रिक्वायर्ड रिटर्न यसको 18% र यसको चाहिँ 14%। यो दुईटाको जुन डिफरेन्स हुन्छ नि यो दुईटाको डिफरेन्सलाई हामीले एक्सेस रिटर्न भन्छ। यो एक्सेस रिटर्न भनेको टेक्निकल टर्म्समा यसलाई अल्फा भनिन्छ। एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्न बीचको डिफरेन्सलाई हामीले एक्सेस रिटर्न भन्छ। एक्सेस रिटर्नलाई अल्फा भनिन्छ टेक्निकल टर्म्समा। अब यसको अल्फा हेर्ने भने +1 छ +1 यसको अल्फा चाहिँ +2 छ। अब कुनलाई हामीले एक्सेप्ट गर्ने which is the better selector in the given situation second investor is the better selector individual stock because the excess return भनेको that is alpha है यो ख्याल गर्नु यो टर्मिनोलोजी कहिलेकाहीँ अल्फा हुन सक्छ अल्फा above CAPM return is higher for the second investor सेकेन्ड इन्भेस्टरको लागि बढी छ भन्ने है बी नम्बर क्याल्कुलेट यो हेरौँ है सबैले लेखौँ अब यो एक्सेस रिटर्नलाई अल्फा भनेर कसरी भनिन्छ भन्ने कुरा तिमीहरूलाई म अलिकति यहाँ कन्सेप्ट बताइदिइहालेँ। हाम्रो रिग्रेसन मोडेलमा के हुन्छ भन्दाखेरि रिग्रेसन मोडेलमा y = a + bx हुन्छ हैन यो हामीले गर्छौँ। यही मोडेलको फर्ममा यदि यो CAPM लाई लेख्यो भने CAPM लाई यस्तो लेख्न सकिन्छ हेर यो माइनस RF लाई यता ल्याउने इक्वल टु यहाँ हामीले अल्फा a प्लस q गर्न सकिन्छ। अब के हुन्छ भने यदि यो एक्सेस रिटर्नको भ्यालु यसलाई मैले पहिला हाइलाइट गर्दै यो अल्फाको भ्यालु 0 भयो भने के हुन्छ यो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड बराबर हुन्छ भन्ने बुझिन्छ। यो CAPM जस्टिफाई हुन्छ कि यो RF लाई मैले लेफ्ट ह्यान्ड साइडमा लगेको मात्र हो अरु केही पनि होइन। यदि अल्फाको भ्यालु 0 भयो भने यो राइट ह्यान्ड र लेफ्ट ह्यान्ड साइड बराबर हुन्छ। यदि अल्फाको भ्यालु 0 नभएर पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ। त्यसैले यदि अल्फाको भ्यालु पोजिटिभ भयो भने हैन पोजिटिभ अल्फा मिन्स यो अन्डर भ्यालु भन्ने बुझिन्छ। अन्डर भ्यालु यो दुई अन्डर भ्यालु अब which is more undervalued भन्ने कुरा आउँछ कि सेकेन्ड इज मोर अन्डरभ्यालुड
हैन त्यही भएर हामीले यसरी गरे y इक्वल टु a प्लस bx को फर्ममा रिग्रेसन लाइनको फर्ममा रिग्रेसन इन्टरसेप्ट हो यो अल्फा भनेको रिग्रेसन इक्वेसनको जुन एउटा a को भ्यालु छ नि यसलाई हामीले इन्टरसेप्ट भन्छौँ कन्स्ट्यान्ट पनि भन्छौँ यो इन्टरसेप्टको भ्यालु ओके अब सी नम्बरमा भयो होला यो हैन सी नम्बरमा चाहिँ what if the treasury bill rate were 3% and the market return were 15%? अब फेरि सेम क्याल्कुलेटेड यसमा चाहिँ रिपिट the same calculation as in part right past. सकिन्छ हैन यदि रिस्क फ्री रेट 3% भयो भने मार्केट रिटर्न 15% भयो भने के हुन्छ भनेर सोधेको छ जस्तै यहाँ मुखले पनि निक्लिन्छ रिस्क फ्री रेट 3% भयो भने मार्केट रिटर्न 15 भयो भने 15 माइनस 3 12 भयो 15 12 180 1.8 हैन 1.8 प्लस 18 3 21 21 हुन्छ यो कति हुन्छ यो 15 हुन्छ अब यो 21 यो 21 यो 15 भयो भने कुन राम्रो हो सेकेन्ड यो 21 हुने बित्तिकै अल्फा नेगेटिभ आउँछ अल्फा नेगेटिभ हुने बित्तिकै अन्डर भ्यालु ओभर भ्यालुड हुने भयो फर्स्ट सेकेन्डको 15 आउँछ 15 आउने बित्तिकै यो फेरि +1 हुन्छ अन्डर भ्यालुड हुन्छ यो केसमा पनि सेकेन्ड स्टक नै राम्रो हुन्छ है ल आजलाई अब यति गरौँ 8:15 पनि भयो अब बाँकी चाहिँ अब हामी फिजिकली मिट गरौँ है त 22 गते 6 बजे क्लास 22 गते सोमबार भनेको मेरै क्लास भयो है आजलाई यति गरौँ है त सबै